नमस्कार, हाम्रो खेलकुद डट कमको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। मेरो नाम हो प्रकाश तिमल सिन्हा। हाम्रो यो कार्यक्रम हरेक हप्ता शुक्रबार साँझ 6 बजे आउने गरेको छ। तपाईँहरूलाई थाहा नै छ, यदि हाम्रो खेलकास्ट तपाईँहरूले फलो गर्नुभएको छ भने पक्कै पनि तपाईँलाई यो कार्यक्रमको बारेमा जानकारी दिनेछ। हामी नेपाली खेलकुदसँग जोडिएका विभिन्न व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूको अनुभव सुन्ने गरेका छौँ। आज हामीसँग नेपाली राष्ट्रिय क्रिकेट टोलीका महत्त्वपूर्ण सदस्य सोमपाल कामी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू। सबैभन्दा पहिला त तपाईँहरू विश्वकपको लागि छनौट हुनुभएको छ, त्यसको लागि धेरै धेरै बधाई। हजुर, सबैजनालाई बधाई। जति पनि नेपाली क्रिकेटलाई माया गर्ने फ्यान्सहरू हुनुहुन्छ उहाँलाई पनि बधाई, किनकि उहाँको ब्लेसिङले गर्दा। किनकि म जहिले पनि भनिरह हुन्थेँ कि जहिले पनि हजुरले मर्निङमा पूजा गर्नुहुन्छ या इभिनिङमा र पशुपतिनाथ जाँदा जहाँ पनि प्लिज हामीलाई चाहिँ एकचोटि याद गर्नुहोला, किनकि उहाँको ब्लेसिङले गर्दा यो 2023 चाहिँ हाम्रो एकदमै राम्रो भएको र आई होप यसलाई हामीले कन्टिन्यू पनि दिँदै गर्छौँ र हजुरहरूले पनि घर बसेर त्यो प्रे चाहिँ गर्न कन्टिन्यू गर्नुहोला। एउटा रिदम पक्रेको चाहिँ हामीले लिग टूमा जब त्यो पछिल्लो 12 मध्ये 11 खेल जितेपछि हजुर त्यसपछि हाम्रो एउटा रिदम पक्रेको देखिन्छ होइन? हजुर, एकदम। त्यो 12 गेममा भन्दा नि त्यो स्कटल्यान्डसँग त्यो गेमहरू चाहिँ टोटली डिफ्रेन्ट थियो। स्कटल्यान्डलाई ब्याक टु ब्याक दुइटा गेम हराउन पनि कहीँ न कहीँ हामी एकदमै सरप्राइज थियो हाम्रो लागि पनि, अनि त्यहाँबाट चाहिँ हाम्रो बिलिभ जुन थियो कि हामीले गर्न सकिन्छ होइन। अनि अभियसली कहीँ न कहीँ मोन्टी सरको एकदमै ठुलो रोल छ, प्लस क्याप्टन जुन एकदमै राम्रो कप्तानिङ गरेको, प्लस एभ्री सबैजनाको केही न केही रोल थियो कि, सबले केही न केही म्याच विनिङ पर्फर्मेन्स दिइरहेको थियो कि, त्यसले गर्दा चाहिँ हामीले जे होस् 12 मध्ये 11 म्याच जित्न सकियो। र मलाई लाग्छ कसैले सोचेको थिएन होला कि हामीले यस्तो चाहिँ खेल्न सकिन्छ, बट कहीँ न कहीँ मलाई बिलिभ थियो कि हामीले ओडिआई स्टेटस चाहिँ बचाउँछौँ र 9 वटा गेम चाहिँ जित्छौँ भन्ने थियो बिलिभ। तर 11 जित्न चाहिँ टार्गेट भनेको चाहिँ कम्तीमा वन डे स्टेटस चाहिँ जोगाउने भन्ने थियो एकदम, जसरी पनि यो ओडिआई स्टेटस चाहिँ बचाउनै पर्छ, किनकि त एज ए क्रिकेट प्लेयर र एज ए क्रिकेट फ्यान सबैजनालाई एकदमै इम्पोर्टेन्ट थियो त्यो भविष्यसँग जोडिएको, एकदम नेपाली क्रिकेटको भविष्यसँग जोडिएको कुरा। नभए त सकिँदैन, हजुरले यहाँ बोलाउन पनि बोलाउनु हुन्थ्यो मलाई। त्यही त, त्यो पछि त्यो एउटा रिदम पक्रेपछि हामी एसिया कप पनि खेल्यौँ होइन। त्यो एउटा भन्छ नि, एउटा सक्सेसले अर्को सक्सेसलाई पुस गर्छ भन्छ नि होइन, तपाईँ त्यो कुरामा कतिको बिलिभ गर्नुहुन्छ? यो एनर्जी हो सबै, यो एनर्जी थियो र जित्ने आदत जुन हुन्छ नि, लड्ने आदत चाहिँ हामीलाई त्यो आइसकेको थियो कि हामी माथि त्यो बिलिभ आइसकेको थियो कि हामीले 300-400 रन पनि चेज गर्न सकिन्छ कृतिपुरमा भन्ने होइन, अनि हामीले सबलाई हराउन सकिन्छ भन्ने बिलिभ चाहिँ थियो कि हाम्रो। अनि त्यो हङ्गरले गर्दा अनि जहिले पनि एसिया कप टिभीमा हेर्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्थ्यो, किनकि मलाई लाग्थ्यो हामी डिजर्भ गर्छौँ। त्यो इन्डिया पाकिस्तानसँग खेल्न पनि एकदमै डिफ्रेन्ट टाइपको फिलिङ थियो, किनकि एसिया कप म फर्स्ट टाइम खेलिरहेको थिएँ, त्यो पनि इन्डिया पाकिस्तानसँग जसलाई मैले चाहिँ हेरिरहेको थिएँ टिभीमा। त्यतिखेर पाकिस्तानको बोलरहरू नम्बर 1 बोलरहरू, इन्डियाका ब्याट्सम्यानहरू टप 5 ब्याट्सम्यानहरू होइन, पाकिस्तान टिम इन्डिया टिम टप 5 नम्बर 1 थियो नि अभियसली। अनि तिनीहरूसँग खेल्दाखेरि डिफ्रेन्ट फिलिङ थियो र मलाई के लाग्थ्यो भने जहिले पनि आज पनि त्यही लाग्छ कि पाकिस्तानसँग हामीले अझै राम्रो ब्याटिङ गर्न सकिन्थ्यो कि। आई डोन्ट नो अब के भयो, हामीले त्यो दिन स्टार्टिङमै विकेट खस्यो होइन, बट मलाई के लाग्छ नि त्यो वान अफ द बेस्ट ब्याटिङ विकेट थियो कि त्यो दिन चाहिँ। अब समटाइम हुन्छ त्यस्तो, किनकि हामी फर्स्ट टाइम खेलिरहेको थियौँ पाकिस्तानमा, अनि पाकिस्तानको बोलरलाई फर्स्ट टाइम फेस गर्दाखेरि चाहिँ आई डोन्ट नो के भयो, बट मलाई लाग्छ कि हाम्रो प्लेयरहरूले चाहिँ त्यहाँ पनि 280 या 300 चाहिँ हान्न सक्थ्यो कि तिनीहरूलाई। अब सोमपालहरूले भन्ने गरेको भनौँ न, इन्डियासँग पाकिस्तानसँग खेल्ने एउटा सपना जुन थियो, योभन्दा केही समय अगाडि पनि त्यो सपनाको कुरा हामी गर्थ्यौँ, तर आज त वास्तविकता भयो नि त। हजुर, अब यसले नयाँ पुस्तालाई भनौँ न, हामी अब इन्डिया पाकिस्तानसँग पनि खेल्न सक्छौँ, नियमित रूपमा खेल्न सक्छौँ भने हामीले आफूलाई पनि लेभल अप चाहिँ गर्नुपर्छ भन्ने कुरा, एउटा म्यासेज त तपाईँहरू दिन सक्सेस हुनु भएको छ नि। एकदम, मलाई के लाग्छ नि हामी धेरै तल चाहिँ छैनौँ, एक पोइन्ट चाहिँ तल मात्रै हो, त्यो चाहिँ एक्सपिरियन्सले गर्दा गर्दा आइदिन्छ र त्यो सिचुएसन कसरी ह्यान्डल गर्ने त्यो सिक्न चाहिँ एकदम इम्पोर्टेन्ट छ र आई होप हामीले चाहिँ नेक्स्ट इयर चाहिँ योभन्दा नि बेटर होइन पर्फर्म गरेर चाहिँ देखाउँछौँ। अब जस्तो भन्छौँ नि, हामीसँग नेचुरल ट्यालेन्ट चाहिँ हामीसँग छ, तर नम्बर अफ प्लेयरहरू चाहिँ हामी कहाँ कमी छ। हजुर, जुन चाहिँ अब नम्बर अफ प्लेयरहरू बढाउँदै जाने भने योभन्दा पनि राम्रो हामीसँग ट्यालेन्टहरू आउन सक्छ। एकदम एकदम, किनकि जस्तो हजुरले भन्नुभयो नि, नेपालमा ट्यालेन्ट अन्नै छ कि, अपर्च्युनिटिजहरू कम छ, अनि हामीले चाहिँ डोमेस्टिकमा अझै काम गर्नुपर्छ र अझै प्लेयरहरू खोज्नुपर्छ। अझै सोमपाल कामी, करण केसी, रोहित पौडेल, सन्दीप लामिछाने घर घरमा छ कि, तिनीहरूलाई चाहिँ अब उठाएर ल्याउनु पऱ्यो कि
छ क्रिकेटमा चाहिँ छ नेपाल स्पोर्ट्समा पनि केही न केही छ एभ्री एथलिटले चाहिँ यहाँ सर्भाइभ गर्न सक्छ भन्ने चाहिँ त्यो मेसेज चाहिँ एभ्री घरमा पुगाउनु पऱ्यो खास गरी उहाँको मम ड्याडले चाहिँ उनीहरूलाई अझै होइन मोटिभेट गर्नु पऱ्यो कि छोरा यो गर्न सक्छौ या छोरी तिमीले यो गर्न सक्छौ फुटबलमा पनि क्रिकेटमा पनि अरू गेममा पनि लाइफ चाहिँ छ तिमीले राम्रो गर्यो भने भन्ने चाहिँ त्यो मेसेज पठाउनु पऱ्यो र एज ए एथलिट नेपाल टिमको जर्सी लगाए त डजन्ट म्याटर तपाईँले फुटबलको लगाउनु छ कि फुटबलको लगाउनु छ कि क्रिकेटको लगाउनु छ जति नेपाल लेखेको आउँछ नि त्यो डिफ्रेन्ट फिलिङै हुन्छ अनि त्यो फिल चाहिँ मलाई लाग्छ एभ्री एथलिटले चाहिँ एकचोटि चाहिँ लिनुपर्छ र त्यसको लागि तपाईँले के सेक्रिफाइस गर्नुपर्छ र डिसिप्लिनमा बस्नुपर्छ जे गर्न सक्नु प्लिज गर्नु तर त्यो फिल चाहिँ लिनु लाइफमा यदि तपाईँ स्पोर्ट्समा प्यासनेट हुनुहुन्छ एकदम त्यो फिल लिन चाहिँ एकदमै इम्पोर्टेन्ट छ किनकि त्यो फिल मैले यहाँ भनेर तपाईँले फिल गर्नै सक्नुहुन्न त्यो फिल आफै लिनुपर्छ अब अलिकति तपाईँलाई जस्तो तपाईँले पाकिस्तानको अलिकति एसिया कपमा खेलेको कुरा गर्नुभयो होइन हामी त्योभन्दा पनि बेटर गर्न सक्थ्यौँ भन्ने कुरा जस्तो इन्डियासँग खेल्दा या पाकिस्तानसँग खेल्दाको एउटा एज अ प्लेयर एज अ तपाईँ फ्यान हेर्ने एउटा टिभीमा हेर्दाखेरिको एउटा कुरा भयो तर त्यो त्यहीँ गएर वर्ल्डको टप क्लास ब्याट्सम्यानहरू बलरहरूसँग खेल्दाखेरिको एउटा एक्सपिरियन्स त छुट्टै खालको जुन तपाईँहरूले लिनु पाउनुभयो त्यो त हामीले त महसुस मात्रै गर्ने हो नि त अनुभवै त तपाईँहरूले गर्नुभयो एकदम कस्तो खालको अनुभव भयो फर्स्ट गेम हाम्रो अब पाकिस्तानसँग थियो मैले जस्तो बाबरलाई फर्स्ट टाइम हेरेँ ब्याटिङ गर्दा त्यो ब्याटिङ यस्तो इजी छ जस्तो लाग्ने क्या मलाई किनकि उसले जस्तो ब्याटिङ गरेको थियो लास्टसम्म ब्याटिङ गऱ्यो र उसको ब्याटिङ हेर्दाखेरि लागिरहेको थियो कि यार क्रिकेट कति इजी छ केही त होइन खेल्ने हो तल तल खेल्यो सेट भएपछि बाउन्ड्रिजहरू हिट गऱ्यो अनि लास्टसम्म खेल्यो कस्तो इजी छ जस्तो लागिरहेको थियो त्यसलाई हेरेर किनकि उसको माइन्ड सेट र त्यो डिफ्रेन्ट लेभल थियो अनि उसँग पछि कुरा गर्दाखेरि पनि त्यही भनिरहेको थियो कि जति तिमीले 150 बल 150 पेसको बल तिमीले फेस गर्नु छ भने तिमीले 155 160 बल चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो कि अब मलाई थाहा छ तिम्रो नेपालमा त्यति पेस बोलर नहोला होइन साइड आर्महरू नहोला तर तिमीले चाहिँ त्यो त्यसरी प्र्याक्टिस गर्नु पऱ्यो तिमीले कसरी गर्छौ तिमीले आफ्नै बाटो चाहिँ खोज्नु पऱ्यो बनाउनु पऱ्यो टाइपको थियो होइन अनि त्यही सानसानो कुराहरू चाहिँ एकदम मोटिभेट गर्छ र म जत्र ब्याटिङमा गएको थिएँ फकर भाइजान र रिजवान भाइजानले पनि त्यही भनिरहेको थियो कि तिमीले अब रेगुलर यस्तो बोलरहरू फेस गर्दैनौ तिमी फर्स्ट टाइम खेलिरह होला उसलाई के थाहा म 10 ब्याटिङ गर्छु 8 होइन म त्यतिर भनेको भए त तिमीले टाउकै टाउकोमा हान्थेँ मैले अँ भाइजान मैले यस्तो फेसहरू गरेँ छैन अनि त्यसले के भन्यो मजाले ब्याटिङ गर सोम इन्जोय गर तिमी एभ्री डे साइन छ फ्रिदीलाई खेल्दैनौ भनेर कुरा त सही हो अनि खेलिरहेको थिएँ मैले मजाले रहेको थिएँ अनि त्यो डिफ्रेन्ट फिलिङ थियो र फेरि सेकेन्ड गेम इन्डियासँग हुँदाखेरि चाहिँ अब पानी परिरहेको थियो हामीले चाहिँ प्रे गरेको थिएँ भगवान् पानी नपरोस् पानी नपरोस् इन्डियासँग खेल्ने मौका बार बार पाउँदैन होइन अनि त्योभन्दा पहिला चाहिँ म इन्डिया पाकिस्तानको म्याच हेर्न गएको थिएँ फर्स्ट टाइम हेर्न गएर म एकदम मतलब एक्साइटेड थिएँ र म ब्लग पनि बनाउँछु भनेर फुल रेडी भएर गएँ होइन अनि बनाउँदै बनाउँदै बाटोमा पनि गएँ अनि ठ्याक्क इन्डिया टिम पाकिस्तान टिम अनि साइडमा चाहिँ म बसिरहेको थिएँ अनि मैले विराट कोहली तल झरिरहेको थियो होइन मैले फोन निकाल्नै बिर्सेँ त्यसको त अलग लेभल थियो त्यो एनर्जी होइन त्यो एउटा स्टार देखे जस्तो हुने नि अलग लेभल म त हेरेको हेरेँ भएन सही हो यार प्लेयर भन्यो त यस्तो भन्यो नि प्लेयर भन्ने नि होइन त्यस्तो टाइपको भयो कि अनि फेरि त्यो ग्राउन्डमा खेल्दाखेरि चाहिँ त्यस्तो केही फिल भएन जत्र म ब्याटिङ गरिरहेको थिएँ भित्र जो तपाईँले अरू अपोनेन्टलाई जसरी हेर्नुहुन्छ त्यस्तै मलाई नर्मल विराट कोहली एज ए पर्सन जस्तै लाग्यो अनि कभरमा बसेर मेरो आँखामा पुरा हेरिरहेको थियो म पनि भाइ कि गाली नदे फेरि मैले पनि गाली दिन्छु डराइ टाइपको थियो होइन अनि एनर्जी चाहिँ एकदमै डिफ्रेन्ट थियो हामीले ब्याटिङ गरिरहेको थियौँ अनि मजा आइरहेको थियो मलाई चाहिँ एकदमै मजा आइरहेको थियो म विराट कोहली कभरमा बसेर मैले ब्याटिङ गरिरहेको छु हार्दिक पाण्डे यिनीहरूले बोलिङ फालिरहेको छ जडेजा होइन अब मलाई थाहा थियो डन्डामा नहानुस् भन्ने होइन कुलदीप यादव यिनीहरूलाई खेल्दाखेरि चाहिँ एकदमै डिफ्रेन्ट फिलिङ थियो पछि हेर्छु रोहित शर्मा छ होइन ठ्याक्कै त हो भाइ यो सपना त होइन टाइपको थियो किनकि सानैदेखि टिभीमा हेर्ने अनि उनीहरूसँग म्याच खेल्न होइन कन्ट्रीलाई रिप्रेजेन्ट गर्न इन्डिया टिमसँग किनकि तँभन्दा पहिला हामी श्रीलङ्कासँग म्याच खेलेको भए हामीलाई कसैले नोटिसै गर्दैन होला कि जस्तै इन्डियासँग खेल्यौँ सबैजनाले नोटिस गर्न थाल्यो नि त हामीलाई
अनि त्यो फिलिङ जस्तो हामीले ब्याटिङ गऱ्यो कुशल भुर्तेलले ओहो आउट अफ द पार्क छक्का नै गऱ्यो त के थियो होइन त्यो डिफ्रेन्ट फिलिङ थियो त्यो इनर्सले त्यसले इन्डियन मिडियाहरूले पनि हाम्रो जुन खालको प्रेज गरेको छ होइन अब आउने केही वर्षमा चाहिँ नेपाल अर्कै लेभलमा पुग्छ भनेर जुन खालको प्रेज आयो त्यो सुन्दा एउटा प्लेयर एउटा मेम्बर टिमको मेम्बर हुँदाखेरि त अलिकति फरक खालको फिलिङ पनि त आउँछ होला नि अभियसली अब जो जसले त्यो भन्यो कमेन्ट्रीमा तिनीहरू 10-15 वर्ष खेलिसकेछ कि अब तिनीहरूले केही त देखे होला नि त हामीमा केही त छ त्यो एक्स्ट्रा ट्यालेन्ट छ या हार्डवर्क गरिरहेको थियौँ अनि उनीहरूसँग हामी खेल्दाखेरि चाहिँ हाम्रो फिल्डिङ टिम डिफ्रेन्ट लेभल देखिरहेको थियो कि अनि हामीले ब्याटिङ गर्दाखेरि रनिङ गर्दाखेरि चाहिँ उनीहरूको फिल्डर त यस्तो विक लागिरहेको थियो के हो यस्तो टाइपको भइरहेको थियो होइन हामी फाइनल मलाई त फिल भयो कि यार हामी छौँ धेरै तल छैनौँ एउटा दुइटा स्टेप मात्रै तल हो र त्यो स्टेप पनि हामीले छिटो नै अप गरिहाल्छौँ भन्ने चाहिँ फिल भयो अब झन् तपाईँ अहिले वर्ल्ड कप पनि हेरिराख्नु भएको छ होइन इन्डियाले यति राम्रो खेलिरहेको छ तपाईँको चाहिँ 9 म्याच जितेर सेमी फाइनल पुगिसक्यो होइन हजुर अब होला फाइनल पनि पुग्ला या जित्ला जित्ला त्यही प्लेयरहरूसँग तपाईँहरूले खेलेको भन्दाखेरि त एक खालको मेमोरी त आउँछ नि त्यो एसिया कपमा हामीले खेलेको मेमोरीहरू पनि अनि एकदम रमाइलो लाग्छ अब जहिले पनि सिराजलाई विकेट निकाल्दाखेरि या सिराजलाई छक्का हान्दाखेरि कुशल भुर्तेलको नाम लिन्छन् होइन कस्तो रमाइलो लाग्छ नि होइन अनि तिनी कुराहरू चाहिँ सोच्दाखेरि यार यिनीहरूसँग त हामी खेलेको यिनीहरू खेलेको मात्रै होइन हानेको पनि यिनीहरूलाई त्यो त्यस्तो टाइपको होइन तर मलाई त इन्डिया पाकिस्तान इन्डियासँग हाम्रो गेम हुँदाखेरि चाहिँ हामीले 280 हान्न सकिन्थ्यो कि तिनीहरूलाई त्यस्तो फिल हुन्छ त्यो दिन दिप्पी आउट नभएको भए छिटो या फेरि हाम्रो सेट ब्याट्सम्यान भनौँ न गुलशन त्यो दिन सेट भएर आउट भयो मल्लको त ब्याटिङै देख्न पाइएन नि त मल्लको ब्याटिङ देखेको भए त झन् मजा लाग्थ्यो अनि त्यो चाहिँ मिस भयो र आई होप नेक्स्ट टाइम चाहिँ एसिया कपमा नभए वर्ल्ड कपमा चाहिँ मल्लले देखाउनु पर्छ ब्याटिङ कि म पनि थिएँ है भनेर जुन एसिया कपमा उसले एसियन गेममा देखायो हजुर होइन अब त्यो खेलाडीहरूसँगको मेमोरीहरू त तपाईँहरूको अब एउटा इतिहास त तपाईँहरूले बनाउनु भयो त्यसले त नयाँ प्लेयरहरूलाई या नयाँ जेनेरेसनलाई त हामी पनि इन्डियासँग खेल्न सक्छौँ है भनौँ अर्कै लेभलमा हो नि त हामी टेस्ट प्लेइङ नेसन नै तपाईँको चाहिँ एसियामा साउथ एसियामै यति 4 छ अब अफगानिस्तान समय हेऱ्यो एसियामा भने त 5 छ त्यो लेभलमा हामीले आफूलाई त्यहाँ पुऱ्याउने त्यो लेभलमा हाम्रो कम्पेयर हुने भनेको त काहीँ न काहीँ हामी पनि अब एक लेभल माथि गयौँ भन्ने त गयौँ हजुर खुसी लाग्छ अब नेपाल टिमलाई त्यहाँसँग पुगाउँदाखेरि डिभिजन 3 खेलेको पनि हो र आज गएर ओडिए स्टेटस पनि छ T20 वर्ल्ड कप पनि खेल्न गइरहेको छौँ र एसिया कपमा इन्डिया पाकिस्तानसँग खेल्दा त्यो हिस्ट्री मेरो लाइफको जति पनि अहिले पासदेखि मेरो स्टोरी हेर्नु भने मेरो जर्नी हेर्नु भने एकदमै रमाइलो छ कि अनि मलाई चाहिँ थियो डिभिजन 2 डिभिजन 3 निन्द्रा लाग्थेन होइन रातभरि निन्द्रा नै लाग्थेन किनकि अब थाहा छ भोलिको गेम जित्न इम्पोर्टेन्ट छ त्यस्तो हुने निन्द्रा लाग्दैन त्यस्तो दिन पनि थिए कहिले कहिले म र केसी रुममेट हुँदाखेरि त्यस्तो पनि कुरा गरिन्छ कि यार के दिन थिए यार तिनीहरू निन्द्रा लाग्दैन हामीलाई भन्ने टाइपको पनि थियो र आज चाहिँ अब यो हाम्रो T20 क्वालिफाई गरेपछि चाहिँ अब 1 कसैले कसैलाई फोन नगरौँ यार सुत्ने हो भन्ने टाइपको पनि थियो कि प्लिज मलाई यो सकल नदेखाऊ आफ्नो भन्ने पनि थियो किनकि 1-2 वर्षदेखि त्यही फेसहरू हेरिरहेको छौँ नि त हामीले मैले भने 1 चाहिँ प्लिज कसैले फोन नगरौँ यार अहिले फोन भएको छैन अहिले त्यस्तो कसैसँग कुरा भएको छैन अब फेरि हामी त अर्को वर्ष 24 त T20 वर्ल्ड कप खेल्छौँ जहाँ पाकिस्तान पनि हाम्रो पोलमा छ होइन न्युजिल्यान्ड हजुर भनेपछि त अब त्यसले फेरि अर्को एक्साइटमेन्ट त ल्याउँछ होला एकदम मैले सोचेँ अस्ट्रेलियासँग गेम होस् उनीहरूलाई पनि इङ्ल्यान्डसँग होस् इन्डियासँग होस् र मेरो गोल चाहिँ त्यही हाम्रो गोल मेरो मात्रै होइन Top 8 चाहिँ जसरी पनि पुगौँ फर्स्ट गोल त त्यो हुन्छ त्यसपछि चाहिँ स्लोली स्टेप बाई स्टेप किनकि एक गेमलाई हामीले त्यो बनाएर गइयो भने चाहिँ टार्गेट बनाएर गयो भने इजी हुन्छ त्यो चाहिँ प्लान छ र त्यसैमा वर्क पनि गरेर अहिले पनि अफ टाइम भए पनि घर घरमा भएको भए पनि सबैले चाहिँ त्यो वर्कलोड के गर्ने कति गर्ने भन्ने चाहिँ म्यासेज आइरहेको छ कि एभ्री डे अब मोन्टी सर घरमा भएको भए पनि उहाँले एभ्री डे केही न केही पठाउनु भएको छ यो रिड गर यो मोटिभेस स्पिच त्यो बुक पढ बाबु यताउता होइन अब हामी ग्राउन्डमा नभए पनि सँगै छौँ कि त्यही भएर हाम्रो टिम चाहिँ ह्याप्पी ड्रेसिङ रुम भन्ने हो र त्यो कति जरुरी एकदम इम्पोर्टेन्ट छ किनकि अहिले पनि हामी टिम छौँ कि सरले भन्नुहुन्छ हामी फ्यामिली हुन अझै टाइम लाग्छ भनेर र आई होप हामी छिटो नै फ्यामिली पनि बन्छौँ क्रिकेट फ्यामिली र यो फ्यामिलीमा कोही मान्छे जुट्छ पनि कोही मान्छे छुट्छ पनि होइन बट हामीले चाहिँ सबैलाई जति हुनसक्छ क्यारी चाहिँ गर्नु पऱ्यो र यो ह्याप्पी ड्रेसिङ रुममा चाहिँ
ड्रेसिङ गरेर अघि बढ्नु पऱ्यो. अब तपाईँको आफ्नो व्यक्तिगत कुरा गर्ने हो भने 2014 विश्वकप खेल्नुभयो, T20 वर्ल्ड कप खेल्नुभयो, अब 24 तयारीमा हुनुहुन्छ. हजुर, सायद दुईजना मात्रै तपाईँहरू हुनुहुन्छ, विनोद भण्डारी र म, तपाईँ हुनुहुन्छ. अब त्यसरी हेर्ने हो भने पनि एउटा सिनियर प्लेयरमध्ये पनि तपाईँ पर्नुहुन्छ. अब पहिलो पटक तपाईँहरू बङ्गलादेशमा गएर वर्ल्ड कप खेल्दाखेरिको त त्यो पनि तपाईँलाई बयान गरेर सत्य त छैन होला त्यति बेलाको कुरा गरेर, हजुर होइन. त्यसपछि हामी लामो समय त क्वालिफाई हुन सकेन. त्यो बेलाको तपाईँको अलिकति पर्सनल एक्सपिरियन्स, त्यति बेलाको हामी पहिलोचोटि वर्ल्ड कप खेल्दै थियौँ होइन, अब त्योभन्दा अगाडि तपाईँको आफ्नो कहानी त अझ बाँकी छ, त्यहाँसम्म कसरी आइपुग्नु भनेको. त्यो बेलाको पहिलो वर्ल्ड कप हामी जब खेल्दैथ्यौँ, नेपालले चाहिँ T20 वर्ल्ड कप खेल्दैछ, हुन त हाम्रो सपना 50 ओभरको खेल्ने थियो, तर त्योभन्दा अगाडि हामीले T20 खेल्न सक्यौँ. अब 50 ओभर पनि कुनै बेलामा खेलिहाल्ला आशा गरौँ होइन. त्यो बेलाको तपाईँको अलिकति स्मरण गरौँ न. त्यत्र अब T20 वर्ल्ड कप म टिममा परेर म धेरै टाइम पनि भएको थिएन टिमसँग जोडेको, र हजुरलाई थाहा होला त्यत्रो त मलाई बोल्न पनि आउँथेन नेपाली त्यस्तो राम्रो होइन. अनि जस्ट एउटा टुर्नामेन्ट मात्रै खेलेको थिएँ नेपालबाट, तँ पनि न्युजिल्यान्डमा टी, तँ पनि क्वालिफायरै थियो वर्ल्ड कप क्वालिफायर. त्यसपछि वर्ल्ड कप खेल्न जाँदाखेरि चाहिँ म एकदमै एक्साइटेड थिएँ कि वर्ल्ड कप खेल्न गइरहेको छु होइन. अनि मलाई पहिला लागेको थिएन कि म टिममा सेलेक्सन हुन्छ भन्ने, किनकि अब दाईहरू हुनुहुन्थ्यो, म्याक्स दाई हुनुहुन्थ्यो, अनि अविनाश करण थियो, अनि अमित भट्टराई दाई हुनुहुन्थ्यो, अनि मलाई लागिरहेको थिएन कि म चाहिँ टिममा पर्छु भन्ने. र फाइनली मलाई त मौका चाहिँ पायो नेपाल टिमलाई रिप्रेजेन्ट गर्ने. अनि टिममा परेपछि चाहिँ ए टिममा परेपछि त अब टिममा त कहाँ परिन्छ भन्ने थियो क्या मलाई. टिममा प्लेइङमा चाहिँ परिन्न भनिन्थ्यो. अनि ठ्याक्क अब प्लेइङ इलेभेन निकाल्यो अनि क्यापहरू सबला त्यहीँ डेब्यू पनि मेरो त्यहीँ बङ्गलादेशमै भयो. अनि ठ्याक्क ड्रेसिङ रुमबाट तल आउँदाखेरि चाहिँ मेरो नाम लिइरहेको थियो कि मान्छेले, सोमपाल सोमपाल गुल्मी एक्सप्रेस त हुने रहेको थियो. अनि म चाहिँ यिनीहरूलाई मेरो नाम पनि थाहा छ यार टाइपको फिल भइरहेको थियो कि. अनि त्यो चाहिँ डिफ्रेन्ट फिलिङ थियो. अनि नेसनल एन्थम जत्र बज्यो त्यो अलग लेभल फिलिङ थियो, किनकि त्यस्तो क्राउडमा वर्ल्डको वर्ल्ड कप भइरहेको छ अनि त्यहाँ हाम्रो नेसनल एन्थम बजायो, त्यो चाहिँ अलग फिलिङ थियो. र फर्स्ट बलमा दाइले इरफान भन्नेले आउट पार्नुभयो हङकङको, अनि सेकेन्ड ओभरमा फेरि मैले विकेट ल्याएँ. अनि रमाइलो थिएँ तिनी सबै चिजहरू रमाइलो थियो, तर यो त्यतिखेर जति एक्साइटेड थियो त्यो कोसँग सेयर गर्ने हुन्थ्यो कि, किनकि टिममा सबभन्दा जुनियर पनि मै थिएँ अनि नबोल्न आउने मान्छे पनि मै थिएँ होइन. अनि तिनी कुराहरू थिए. बट अहिले चाहिँ अब फाइनली अब चाहिँ सिनियर भइदिएँ म, अब चाहिँ रमाइलो हुन्छ यो. अब अहिले त आफूलाई एक्सप्रेस गर्नु पनि सजिलो छ. हजुर, अहिले चाहिँ एकदम सजिलो छ. त्यो यो यो 10 वर्ष हामीले जुन खालको स्ट्रगल गऱ्यौँ नि त होइन, एउटा त्यो रेगुलर तपाईँ मेम्बर भएको नाताले पनि फेरि त्यो सपना फेरि पुरा गर्ने क्रममा हुँदाखेरिको त एउटा डिफ्रेन्ट फिल त यहाँ पनि भयो नि. फेरि तपाईँले अस्ति हामी क्वालिफाई गरिसकेपछि पनि भन्नुभयो त्यो कुराहरू चाहिँ एकदम खुसी लाग्छ. अब आफ्टर 10 इयर नेपाल टिमलाई फेरि त्यो वर्ल्ड लेभलमा चाहिँ वर्ल्ड कपमा चाहिँ हामीले रिप्रेजेन्ट गर्न गइरहेको छौँ, कहीँ न कहीँ एकदमै खुसी लाग्छ. र कति केटाउटहरू हुन पनि रोएको थियो, किनकि सपना थियो नि त यो हाम्रो कि नेपाल टिमलाई वर्ल्ड कप खेलाउन छ. हामीलाई थाहा छ T20 चाहिँ हामीले जसरी पनि वर्ल्ड कप खेल्न सक्थ्यौँ भन्ने हामीलाई थाहा थियो कि, बट लास्ट इयर पनि हामीले मिस गऱ्यौँ. त्यसमा मिस किन भयो भने करण केसी इन्जर्ड भयो, म इन्जर्ड भएको थिएँ होइन, त्यसले गर्दा चाहिँ मिस गरियो हामीले. त्यहाँ पर्फर्मेन्स भएन, एउटा गेममा मात्रै भएन, नभए त क्रिकेट राम्रै खेलेको थियो. र कहीँ न कहीँ त्यो सोच्दाखेरि म इन्डियामा थिएँ क्या, अनि त्यत्र मलाई चाहिँ एकदमै नराम्रो लागेको थियो, किनकि एउटा गेम नराम्रो खेलियो अनि त्यसले गर्दा चाहिँ क्वालिफाई गर्न सकिएन भन्ने मन थियो. र त्यो दिनदेखि चाहिँ हामीले त्यही सोचिरहेको थियौँ, सबैको मनमा त्यही थियो कि हामीले T20 वर्ल्ड कप खेल्न सकिन्छ, ए T20 वर्ल्ड कप खेल्न सकिन्छ. 50 ओभरमा फेरि पनि हाम्रो एक्सपिरियन्स त्यति छैन, बट T20 चाहिँ हामीले गर्न सकिन्छ, सानो गेम छ, कमब्याक गर्न सकिन्छ कि. त्यो थियो. अनि हामीले त्यसैमा वर्क पनि गरिरहेको थियौँ, एभ्री डे त्यही कुरा हुन्थ्यो कि हाम्रो. अब कुशल भोटेल त अब T20 गेम आयो दाइ, यो मेरो गेम हो भन्ने होइन. अनि त्यस्तो त्यस्तो रमाइलो थियो. अनि एकदमै राम्रो क्रिकेट पनि खेल्यौँ. सेमी फाइनल जुन हामीले खेल्यौँ त्यो एकदमै राम्रो भयो, सबैजनाले 100% दियो. कहीँ न कहीँ हामीले फाइनलमा मिस्टेक गरियो, हामीले जित्न सकिएन ट्रफी, बट जे हाम्रो गोल थियो त्यो चाहिँ पुरा भयो, त्यसको खुसी थियो. बट सेमी फाइनल यस्तो भएको भए त हामी पागल हुन्थ्यौँ होला, मूल पानीबाटै कहाँ कहाँ गइदिन्थ्यौँ होला. फेरि पनि एकदमै खुसी लाग्छ, सबैजनाले एकदमै राम्रो पर्फेक्ट. त्यो विकेटमा खेल्न इजी थिएन. आसिफ शेखले जो इनिङ खेल्यो त्यो डिफ्रेन्ट लेभल इनिङ थियो. रोहित पौडेलले यस्तो राम्रो इनिङ खेल्यो. अनि
त्यस्तो खास एक ओभरमै गेम चेन्ज भएको र एकदमै राम्रो त्यो गुलशनलाई जहाँ हामीले पठायौँ त्यहीँ गेम चेन्ज भएको किनकि तिनीहरूको लेफ्ट आर्म थियो र एकदमै राम्रो गुलशन र शेखुमा चाहिँ पार्टनरसिप भयो अनि त्यसपछि चाहिँ फिनिस चाहिँ रोहितले र शेखुले एकदमै राम्रो गरेर त्यसपछि त केटाहरू हुन्छन् त सबै किन रोइरहेछन् हामी त जितेको किन रोइरहेछन् यिनीहरू टाइपको चाहिँ भएको थियो तर रमाइलो थियो सबैजना खुसी थिए सबै सिनियर प्लेयरहरू त्यहीँ हुनुहुन्थ्यो शक्ति दाई आउनुभएको थियो पारस दाई शरद दाई ज्ञान दाई चाहिँ हुनुहुन्थेन होला त्यहाँ प्रदीप दाई हुनुहुन्थ्यो अनि रमाइलो थियो त्यहाँ एकदम खुसी पछि तपाईँले त्यो सेलिब्रेट गर्ने कुरामा शरदलाई पनि बोलाउनु हजुर शरद दाईहरू सबै हुनुहुन्थ्यो अनि एकदमै रमाइलो लाग्यो सबैजना खुसी थिए र त्यो मुभमेन्ट चाहिँ गोल्डन मुभमेन्ट थियो क्याप्चर गर्नुपर्ने थियो है त्यो पनि त्यो दिन त हामीलाई भोक पनि लागेन दाजु हजुरले ब्रेकफास्ट गरेछ नि सिधै डिनर गऱ्यो नि हामीले भोकै लाग्यो नि त्यस्तो डिफ्रेन्ट फिलिङ थियो एकदमै खुसी लाग्यो म त होटलसम्म नाच्दै गएको बसमा अनि त्यस्तो मोमेन्ट्सहरू चाहिँ लाइफमा तपाईँले त्यसको ऊ पनि बनाउनु भएको छ नै त्यो बनाएन किनकि अब नाचिरहेको थिएँ नि त म ए तर हिजो एउटा अपलोड गर्नुभएको छ तपाईँले भिडियो तर त्यो चाहिँ अब फ्यान्सहरूसँग हल्का अब सबले मन पराउनुहुन्छ अनि म उनीहरूले चाहिँ मलाई बोलाउनु भयो फोटो खिचाउँ भने ठिक छ एक घन्टा जति भइसक्यो थियो उहाँले वेट गर्दै हुनुहुन्थ्यो म पनि त्यहीँ थिएँ तपाईँसँग मैले त्यही बेलामा टाइम लिएको हजुर अनि त्यसपछि चाहिँ उनीहरूसँग ठ्याक्क गरेँ अनि दाइ ब्लग पनि बनाइदिनु न एटलिस्ट हामी ब्लगमा आइन्छ होइन पछि वायर पनि हजुरको ब्लग हेर्न मजा आउँछ भन्यो अनि त्यसपछि चाहिँ ल ठिक छ सानो ब्लग भए नि बनाऊ भनेर चाहिँ बनाइदिएको थियो अनि जर्सी माग्दै थियो फेरि हजुर जर्सीहरू जर्सीहरू मागिरहेको थिएँ अनि एउटा जर्सी त दिएँ अब अरू चाहिँ दिएन अनि सोमबारले चाहिँ के भने फाइनल खेल्न दियो अनि त्यही बेला मैले टाइम लिएको थिएँ हजुर अनि मैले सुभाषलाई भन्छु अनि हामी कुरा गरेर हजुर कुरा किनभने पहिलेदेखि हामी कुरा गर्ने चाहिँ क्रिकेटरहरूसँग हामी धेरै कुरा गर्न पाएको छैनौँ किनभने यो पछिल्लो समय तपाईँहरूको एकदमै हजुर व्यस्त पनि रहनु भएन अनि फेरि तपाईँहरूको गेम भन्दा त हाम्रो यो कुराकानी त महत्त्वपूर्ण पक्कै हुँदैन हजुर गेम सकेपछि फेरि कुरा गरौँला समय मिलेपछि भनेर अनि आज संयोग जुर्यो यसरी गफ गर्न पाएनौँ नि त हजुर तर रमाइलो भयो जे होस् तपाईँले फाइनल जितेपछि बोलाउनु भयो हामीलाई मतलब फाइनल भन्दै क्वालिफाई गड हामीले क्वालिफाई गरौँ नभए हजुरले बोलाउनु हुन्थेन होला त्यस्तो त हुँदैन होइन यो त एउटा जर्नी हो नि त तपाईँको हार जित त चलिरहन्छ होइन तर तपाईँले जुन एक्सपिरियन्स गर्नुभएको छ त त्यो त एउटा नयाँ पुस्ताको लागि त इन्सपिरेसन पनि हो तपाईँको अब जर्नीको हामीले अलिकति कुरा गर्ने हो भने जब तपाईँ पन्जाबबाट फर्किनु भयो इन्डियाबाट फर्किसकेपछि एउटा फ्यान क्लबलाई रिप्रेजेन्ट गर्ने क्रममा हो नि त तपाईँ क्रिकेटमा नेपालको क्रिकेटमा तपाईँको इन्ट्री भएको होइन त हो एकदम त्यो डिफ्रेन्ट फिलिङ थियो मलाई लाग्छ नि त्यो फ्यान्स क्लब नभएको भए चाहिँ आज म यहाँ हुन्थेन होला किनकि उहाँले एज ए क्रिकेट प्लेयर मात्रै होइन धेरै चिजहरूमा चाहिँ हेल्प गर्नुभएको किनकि त्यतिखेर आउँदाखेरि त मसँग केही पनि थिएन न पैसा थियो एउटा ब्याग मात्रै थियो ब्याट पनि थिएन होइन उहाँले सबै इभन पासपोर्ट बनाउने पैसा पनि त थिएन नि त अनि सबै अन्ना सर 2012-13 कुरा 13-14 कुरा 13 लास्ट अनि 14 स्टार्टमा अनि त्यतिखेर चाहिँ अन्ना भोला सर राजन सरहरू नभएको भए चाहिँ आज म चाहिँ हजुरसँग बसेर यसरी कुरा गर्दैन होला अनि उहाँहरूले चाहिँ एकदमै हेल्प गर्नु मलाई र कसरी सम्पर्कमा पुग्नु भयो तपाईँहरू म खास अब इन्डियाबाट आउँदाखेरि चाहिँ कन्ट्याक्ट थिएन मेरो कसैसँग म चाहिँ अर्जुन अधिकारीसँग आएको थिएँ अहिले चाहिँ ऊ जापानमा छ अनि उसले चाहिँ मलाई लिएर आएको थिएँ उहाँको मम्मी ड्याडी फ्यामिलीले चाहिँ एकदमै सपोर्ट गर्नु उहाँलाई एकदमै माया गर्ने अनि उहाँले चाहिँ ल्याउनु भयो आफूसँग राख्नुभयो अनि उहाँले चाहिँ अन्ना भोला सरसँग कुरा गर्नुभयो रहेछ अनि अन्ना भोला सरसँग कुरा गरेपछि चाहिँ एक दिन मलाई कृतिपुर बोलाउनु भयो अनि त्यहाँ चाहिँ भुवन कार्की दाई र योगमान कुमार हुनुहुन्थ्यो होइन अनि उहाँले चाहिँ मलाई ट्रायल लिनुभयो पहिला मैले बोलिङ गरेँ अर्जुनले बोलिङ राम्रो भयो अनि ब्याटिङ पनि गर्छु सर भन्यो हाम्रो पुबुद सरले हजुर म ब्याटिङ पनि गर्छु भने होइन ल ब्याटिङ गर भन्यो अनि भुवन दाईले त ठिक राम्रै फाल्नुभएको थियो स्पिनर ठ्याक्ठ्याक फाल्नुभएको थियो योगमान कुमार त यस्तो लागिरहेको थियो यो मेरो जग्गा लिन आयो कि भनेर टाउको मानिरहेको थियो भाइ यहीँ सहिद गर्छौ कि भन्ने टाइपको भयो मैले अहिले पनि योगमानलाई जहिले पनि भेट्छु त्यही भन्छु यार तिमीले त मलाई मारिसके थियो त्यो टाइपको थियो होइन अनि त्यसपछि चाहिँ अब पुबुद सर र अन्ना सरले भन्नुभयो कि ठिक छ तिमी क्याम्पमा पनि आऊ तर तिमी चाहिँ पहिला क्लब गेम खेला
अनि एमसिएफसीबाट खेलेँ फ्यान क्लबबाट अनि फर्स्ट गेममै मलाई ओपनिङ गराउनु भयो अनि ब्याटिङ एकदम राम्रो भयो 49 समथिङ हानेको थिएँ अनि 19 ओभर चाहिँ खेलेको थिएँ मलाई याद छ लास्टसम्म खेलेको थिएँ फर्स्ट ओभर पनि खेलेँ लास्ट ओभर पनि मैले खेलेको थिएँ अनि त्यसपछि फेरि सेलेक्सन हुँदै गयो राम्रो हुँदै गयो अनि टिममा परेँ टिममा परेपछि चाहिँ अब पासपोर्ट बनाउने पैसै छैन कहाँबाट ल्याउने न त्यो त्यो टुर्नामेन्टपछि तपाईँ नेसनल टिममा कल भयो तपाईँको हजुर त्यहाँ पर्फर्म गरे गरेँ अनि नेपाल टिमले T20 क्वालिफाई पनि गरेर आइसकेँ म U19 क्याम्पमा थिएँ त्यतिखेर U19 क्याम्पमा थिएँ अनि यहाँ जर्नी टु वर्ल्ड कप एउटा टुर्नामेन्ट भएको थियो अनि त्यो टुर्नामेन्ट खेल्दाखेरि मसँग स्पाइक्स पनि थिएन कि मलाई राहुल प्रताप भन्ने एउटा साथी थियो मेरो U19 उसले चाहिँ मलाई आफ्नो सुज दिएको थियो कि मलाई अहिले पनि याद छ होइन अनि त्यो सुज चाहिँ रिबकको सुज थियो अनि त्यहाँ राम्रो पर्फर्मेन्स भयो 2-3 म्याचमा चाहिँ 10 विकेट निकालेको थिएँ अनि सरले चाहिँ अब म त 19 टिममा थिएँ टिममा परिसकेको थिएँ अनि लास्ट टाइममा चाहिँ उहाँले अब न्युजिल्यान्डको लागि पनि सोमलाई गर्ने भनेर अनि फेरि न्युजिल्यान्ड फ्लाइ गरेको अनि त्यतिखेर चाहिँ पासपोर्ट पनि थिएन अनि पासपोर्ट को लागि अन्ना सरलाई भने अनि अन्ना सरले खै कहाँबाट पैसा जुदाउनु भयो उहाँले होइन अनि भन्दै हुनुहुन्थ्यो फ्यानहरूले तिम्रो लागि पठाएको दुबई यताउताबाट उहाँले चाहिँ पठाउनु भएको भनेर त्यसपछि कपडा जुत्ता झोला अनि होइन ब्यागहरू सब किन्दैन है पासपोर्टहरू बनाउनु भयो अनि त्यसले गर्दा फेरि म सोमपाल कामी भने नभए भन्दैन होला एउटा संयोग पनि हो हजुर एकदम तपाईँलाई अर्जुनजीले ल्याउनु भएको छ इन्डिया गएरै लिएर आउनुभयो कि तपाईँसँग सम्पर्क कस्तो थियो होइन हामी इन्डियामा सँगै खेल्थ्यौँ ए सँगै म पन्जाबको क्याप्टन थिएँ ऊ चाहिँ विकेट किपर ब्याट्सम्यान थियो ए अनि उसले चाहिँ यत्तिकै फेसबुकमा चाहिँ म्यासेज गरेर आउँथ्यो पहिला पहिला हुन्थ्यो नयाँ नयाँ फेसबुक हुन्थ्यो कमेन्ट गर्दै लाइक गर्दै टाइपको होइन उसले चाहिँ म्यासेज गर्थ्यो सोम कमेन्ट गरिदेऊ न लाइक गरिदेऊ न टाइपको हुन्थ्यो अनि एक दिन चाहिँ यत्तिकै खेलिरहेको थिएँ म U16 खेलिरहेको थिएँ अनि पन्जाबमै हजुर अनि किङ्स इलेभेन पन्जाबको क्याम्पमा चाहिँ म सेलेक्ट भएको थिएँ कि त्यसमा चाहिँ 600-700 ट्रायल दिन्छ यसमा 5-6 मात्रै राख्छ कि तिनीहरूले एज अ नेट बोलर अनि म चाहिँ एज अ नेट बोलर चाहिँ त्यहाँ सेलेक्ट भएको थिएँ अनि उहाँ चाहिँ पन्जाबमा हुनुहुन्थ्यो सेलेक्टर हुनुहुन्थ्यो उहाँको नाम मैले बिर्सेँ अनि उहाँले चाहिँ मलाई के भन्नुभयो तिमी नेपाल गएर खेल यहाँ चाहिँ तिमीलाई गाह्रो हुनसक्छ किनकि सिद्धार्थ कौल थियो सन्दीप शर्मा थियो बल तेज थियो कमल पासी भन्ने यिनी प्लेयरहरू टन्नै थियो कि तिमीलाई गाह्रो हुनसक्छ तिमीले जति पर्फर्मेन्स गरे पनि अब यिनीहरू त खेलिसकेछन् स्टेट नेसनल इन्डिया खेलिसकेछन् तिमीलाई गाह्रो हुनसक्छ एकचोटि इन्डिया छोडेर नेपालमा गएर ट्राई गर भन्नुभयो अनि मैले भने नेपालमा जान त मन छ मलाई खेल्न मन छ तर मेरो अभियसली कसैलाई चिनेकै थिएन काठमाडौँमा काठमाडौँ मम्मी ड्याडीलाई भन्ने हो नि त नजा त्यहाँबाट चोरी हुन्छस् त भन्नुहुन्थ्यो म हिरा र चोरी हुन होइन मम्मी ड्याडी डराउनुहुन्थ्यो काठमाडौँबाट अब कोही पनि थिएन नि त चिनेको गुल्मीमा त कसरी क्रिकेट खेल्ने अनि त्यत्रो कोही पनि थिएन अनि अब मम्मी ड्याडीले आउन दिनु भएन अनि म चाहिँ आएको फेरि छोड्दै 10,000 लिएर भागेर आइदियो अर्जुनसँग अनि त्यसपछि राम्रो हुँदै गयो भगवान्ले आफ्नो ब्लेसिङ दिनुभयो म अनि एकदमै सोचेभन्दा राम्रो पनि भयो पर्फर्मेन्सहरू टिममा पनि छिटो छिटो परेँ अनि मलाई चाहिँ मेरो सिनियर दाईहरू चाहिँ एकदमै राम्रो मिल्नुभयो कि शक्ति दाई मेरो फर्स्ट रुममेट हुनुहुन्थ्यो अनि उहाँले चाहिँ मलाई धेरै कुराहरू सिकाउनु भयो मेबी त्यो क्रिकेटलाई म त्यति रिस्पेक्ट गर्दैन होला त्यति जति दाईले दिनुभयो कि मलाई कि क्रिकेट यो हो त्यो अनि मैले आफ्नो कोचबाट र शक्ति दाईसँग चाहिँ धेरै कुरा सिकेँ कि कोचले चाहिँ अब जहिले पनि ग्राउन्ड ढोगेर भित्र आउनुहुन्थ्यो र घर जाँदाखेरि फेरि ढोक्नुहुन्थ्यो भन्नुहुन्थ्यो यो मेरो मन्दिर हो भन्ने टाइपको होइन त्यति त म 14-15 वर्षको भए के गर्नु छ भन्नुहुन्थ्यो होइन अनि शक्ति दाईसँग 5 मैले रुम सेयर गर्दाखेरि त्यही सिकेँ कि क्रिकेट के हो भन्ने क्रिकेट के हो अनि अनि मर्निङमा उठेर पूजा गर्ने किन इम्पोर्टेन्ट छ अनि खाना टाइममा खाना किन इम्पोर्टेन्ट छ तिनी कुराहरू डिसिप्लिनहरू चाहिँ एकदमै सिकाउने क्या दाइले अहिले पनि त्यो डिसिप्लिन उसको अहिले कन्टिन्यू एकदम हामी तपाईँहरूको एसियाको हेर्न जाँदाखेरि हामी सँगै थियौँ हजुर शक्तिको विशेष हामीहरू सँगै बसेको हजुर अहिले पनि उसको आफ्नो डाइट आफ्नो डाइटसँगै होइन मैले भाउजूलाई भनिदिएँ कि तपाईँले यो 50 बच्चा लिएर घुम्नु चाय बिस्कुट नेपकिन होइन सबै चिज एकदम पुरा झोला बोकेर हिँड्नु भयो त्यो दाई हँसाउनुहुन्छ दाइले तर शक्ति दाई जस्तो मान्छे चाहिँ मैले अहिलेसम्म
भेटेको छैन, उहाँ जस्तो जति क्रिकेटलाई दिनुहोस् उहाँले मलाई लाग्दैन कसरी दिन सक्छ, आफ्नो पकेटबाट दिनुहुन्छ कि उहाँले जति आफ्नो समयमा खेल्नुभयो खेल्नु होइन, त्यस बाहेक पनि अब अहिले नेसनल टिममै हेर्नु न होइन उहाँको कन्ट्रिब्युसन ओभियसली प्लेयरहरू हेर्नु, सुशान भारी हेर्नु, सौरभ खनाल थियो होइन, कुशल मल्ल भयो, कुशल मल्ल हेर्नु अहिले, अनि त्यसले गर्दा पो यहाँ पुगेको नि त, नभए शक्तिदायी नभएको भए त्यहाँ कतिजना प्लेयरहरू प्लेयर बन्थेन होला, मेबी कतिजनाले त्यो ड्रिम शक्तिदायीले देखेको ड्रिम अचिभ गर्न सकेन, तर आफ्नो टाइममा खेलाउनु भयो नि त, उहाँले ट्राई त गर्नु भयो, अब सबैलाई खेलाए बिसका बिसजना प्लेयर त बन्न बन्दैन ओभियसली, एक दुईजना त्यहाँबाट निस्कियो भने त ठुलो कुरा हो नि त, एउटा एग्रिमेन्टबाट तपाईँको एउटा मात्रै कन्ट्रिब्युसन नेपालको लागि हुन्छ भने त ठुलो कुरा, ठुलो कुरा नि, अनि शक्तिदायीले त दिनुहुन्छ तिन दुईवटा तिनवटा प्लेयरहरू दिनुभएको छ, कहीँ न कहीँ म पनि उहाँकै भनौँ न, उहाँले एकदमै कुराहरू सिकाउनु भएको छ मलाई टन्नै कुराहरू, अनि मलाई जहिले भन्नुहुन्थ्यो कि तिमी चाहिँ राम्रो अलराउन्डर बन्न सक्छौ, तिमी राम्रो गर्न सक्छौ, यो गरेर त मलाई यहाँ छ, म नयाँ नयाँ थिएँ, अब टिममा परेको 10 बजे दाइ सुत्ने कि लाइट बन्द गरेर, अब म त यङ प्लेयर हुन्छ नि त अब फोन चलाउने यताउता, दाइले फेरि इन्डाइरेक्टली गाली गर्नुहुन्थ्यो कि एउटै प्लेयर थियो राम्रो बन्छ सोचिरहेको थिएँ तँ पनि फोनमा टाइपको दिने कि दाइले, त्यो भनेको सिधा त भनेको होइन, त्यो सुत भनेको क्या, अनि फोन बन्द गरेर सुतिदिँदै होइन, अनि अनि ब्रेकफास्ट गर्दाखेरि अब काँटा चम्मच के हामीलाई के थाहा, अनि त्यो चम्मच काट्दाखेरि आवाज आउँछ नि त, के बाबु के हो यो आवाज किन आइरहेको सिकाउने होइन, मलाई त थाहा पनि थिएन खाना स्टार्ट कसरी गर्ने हो, ब्रेकफास्ट कसरी स्टार्ट गर्ने, अब पन्जाबमा बस्ने परौठा खाने घिउ खाने सक्यो यति मात्रै धेरै धेरै अमलेट होइन, अब इङ्ग्लिस ब्रेकफास्ट डिफरेन्ट हुन्छ, अनि दाइलाई फलो गर्थ्यो कि कहाँबाट स्टार्ट गर्ने कहाँबाट सक्का, ऊ त सबै कुरामा चाहिँ अपडेट छ, एकदम प्रो हो उहाँ चाहिँ, एकदम गाली बहुत गाली गर्नुहुन्थ्यो मलाई, अनि रमाइलो लाग्थ्यो दाइसँग बस्न, अनि मलाई चाहिँ एकचोटि घरमा बोलाउनु हुन्थ्यो खाना खाना, अनि घरमा बसेको थिएँ, अनि त्यो दिन चाहिँ मलाई मजा आएको थियो, घरमा शक्ति दाईको घरमा बोलाउनु हुन्थ्यो, अनि शक्ति दाईले खाँदाखेरि खसाल्नुहुन्छ कि यताउता, उहाँको मम्मीले गाली गर्नुभयो उहाँलाई, मलाई बडा मजा, अरू बेला सक्दैन हामी गाली गर्नु, त्यो दिन मलाई बडा मजा, ऊ खुसी रह्यो त्यो दिन। अब जस्तो गुल्मीबाट चाहिँ तपाईँ कति वर्षको उमेरमा इन्डिया जानुभयो? म 3 वर्षको थिएँ क्या, अनि तपाईँलाई सम्झना हुने कुरा पनि भएन, थोरै थोरै एकदम एकदम कम याद छ, मलाई याद छ पापाले मलाई बोकेर लानुभएको थियो, त्यतिखेर हिँड्नु पर्थ्यो धेरै किनकि बाटोमा गाडी हिँड्दैन, अनि पापाले मलाई त यहाँ उठाउनु भएको थियो, एउटा ब्याग थियो अनि बोकेर लानुभएको थियो, मलाई त्यति याद छ, अनि इन्डियामा त्यही हो, इन्डियामा गइयो अनि त्यहीँ स्टार्ट गर्यो स्टडी, स्टडी पापाले त पढाउन लानुभएको थियो तर पढाइ चाहिँ मबाट भएन होइन, अनि क्रिकेट हेर्दा हेर्दा मेरो कान्छी पापा हुनुहुन्थ्यो भुवन सुनार, उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ, अनि उहाँले चाहिँ स्कुल लाने स्कुलबाट ल्याउने गर्नुहुन्थ्यो कि, अनि उहाँले अब खेल्न पनि पापा हुनुहुन्थ्यो, अब घरमा म एक्लै हुन्थ्यो, त्यसले गर्दा कान्छे बाबाले चाहिँ मलाई कान्छे बाबा अङ्कलले चाहिँ घुमाउन लानुहुन्थ्यो, टाढा टाढा खेल्न लाने होइन, अनि ठ्याक्कमा बस्ने अनि पानी खाने केही न केही मिठाई दिने खाने बस्ने हेर्ने टाइपको हुन्थ्यो कि, अनि कहिले कहिले प्लेयर नपुगेको होला फिल्डिङ गराउने, फिल्डिङ मात्रै गराउनुहुन्थ्यो, अनि गर्दा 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 अनि एकचोटि चाहिँ अब कति फिल्डिङ गराउने यसलाई ब्याटिङ पनि गराऊ भन्ने, अनि मेरो लागि चाहिँ 6 बल एक्स्ट्रा हुन्थ्यो कि, लास्टमा चाहिँ यसलाई 6 बल खेलाउँ टाइपको हुने कि होइन, निराश नहोस् भोलिबाट आउँदैन कि टाइपको फिल्डिङ मात्रै गराउने, अनि खेल्दा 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 अनि खेल्दा खेल्दा खेल्न थालेँ। कति वर्षको उमेरतिर यो चाहिँ? म 5-6 वर्षकै होला, म जाँदा बित्तिकै अब कान्छे बाबासँगै हिँड्ने, अनि कान्छे बाबासँगै हुन्थ्यो कि बिहानदेखि बेलुका राति, कान्छे बाबाले पढ्नु पनि पर्ने, सँगै सुत्ने खाने फेरि आफै लहर जाने आफै लिएर आउने, यस्तो यस्तो टाइपको हुनुहुन्थ्यो, र मलाई अहिलेसम्म कान्छे बाबाले केही भन्नु थिएन क्या, अनि म एसिया कप खेल्न गएँ नि इन्डिया पाकिस्तानसँग, त्यतिखेर चाहिँ म्यासेज गर्नुहुन्थ्यो कि मलाई, मैले हेरिरहेको छु राम्ररी खेला भनेर भन्नुभयो कि मलाई, यत्रो वर्षमा त्यति वर्षमा अहिलेसम्म केही भन्नु हुँदैन, त्यो दिन चाहिँ भन्नुभयो, अनि मलाई चाहिँ एकदम खुसी लाग्यो त्यो दिन, कान्छ भयो फाइनली मलाई केही भन्नुभयो टाइपको, अनि उहाँले गर्दा चाहिँ क्रिकेट स्टार्ट भयो, अनि त्यसपछि चाहिँ अब कान्छ बाप्पाको स्कुल सक्यो, स्कुलिङ सक्यो, अनि मेरो चाहिँ अब कन्टिन्यू थियो, फिफ्थ पनि फोर्थ फिफ्थ क्लासमा थिएँ, अनि मलाई चाहिँ त्यही गलीमा खेलिरहेको थिएँ, र एकजना कोचले देख्नुभयो मलाई, जुन गभर्मेन्ट स्कुलको हुनुहुन्थ्यो,
अनि उहाँले देख्दाखेरि चाहिँ क्रिकेट खेल्ने छु अनि उहाँ म खेल्ने प्रोफेसनल क्रिकेट खेल्ने म हजुर खेल्ने भने होइन अनि आऊ भोलि 3 बजे भन्नुभयो म 3 बजे गएँ 3 बजेमा चप्पल लाएर गएछु चप्पल लाएर जाँदाखेरि त अब चप्पल आएन जुत्ता लाएर आऊ भने अब जुत्ता थिएन के गर्ने अनि जुत्ता त छैन सर भने अनि उहाँले फेरि कपडा पनि थिएन अनि कपडा पनि फेरि कान्छोवाले दिनुभयो कान्छोवा यति ठुलो ट्राउजर यति ठुलो ट्राउजर अनि माथि चाहिँ सर्ट लाएको छु कि टी सर्ट छैन स्कुलको सर्ट लाएर गएँ अनि जुत्ता छैन भने अनि सरले जुत्ता दियो अनि त्यसपछि चाहिँ स्टार्ट गरेको अनि उहाँ सरसम्म चाहिँ सरले के हुन्थ्यो नि त्यहाँ कोचिङ गर्नुहुन्थ्यो तर कोचिङ लिन कोही आउँदैन कोही आउँदैन सरले मलाई मात्रै गराउँथ्यो अब सरकारी कोच हुनुहुन्थ्यो अब बिहान आउनै पर्ने अनि फेरि जाने फेरि 3 बजे बोलाउनुहुन्थ्यो अनि मलाई 5 बजे बोलाउनुहुन्थ्यो बिहान बिहान 5 बजे आएर उहाँले 30 बल मात्रै खेलाउनुहुन्थ्यो 1 घन्टा घाँस कटाउनुहुन्थ्यो उहाँले मलाई ग्राउन्डको 30 बल फेरि बेलुका खेलाउने होइन अनि फेरि 1 घन्टा त ग्राउन्ड सफा गराउने कि त्यो पात खसे जाने पात साइडमा ढुङ्गा साइडमा यताउता पानी हाल्ने घाँस काट्ने अनि घाँस यस्तो हुन्थ्यो ग्राउन्ड ठुलो हुन्छ नि त क्रिकेटको सरकारी ग्राउन्ड थियो अनि यहाँबाट काट्दै काट्दा उहाँ जाँदाखेरि यहाँ फेरि ठुलो भइदिन्थ्यो अनि त्यस्तो त्यस्तो हुन्थ्यो अनि त्यस्तो गर्दा गर्दा 5-6 वर्ष म सरसँग त्यस्तै निकालेँ गेमहरू पाएन बेसिक्सहरू मात्रै सिकाउनुहुन्थ्यो सरले ब्याट बल खाना अनि ड्रप पनि गर्नुहुन्थ्यो घरमा मलाई स्कुटरमा अहिलेसम्म याद छ मलाई अनि बहुत माया गर्नुहुन्थ्यो मलाई त्यसपछि फेरि फाइनली एक दिन अन्डर 14 चाहिँ खेल्न पाइयो अन्डर 14 खेलेपछि चाहिँ स्टारवाला फिल हो स्कुल अन्डर 14 खेलेँ अब सबले चिन्छ टाइपको होइन अनि कलर यस्तो भयो भने थाई प्याड बाहिरवाला लगाएको त सरले विकेटले हाल्यो गाली दियो अनि त्यो दिन र आजको दिन मैले अहिलेसम्म थाई प्याड भित्रै लगाउँछु कि अनि सरले चाहिँ त्यस्तो त्यस्तो कुरा टन्नै सिकाउनु भयो र अहिले पनि कुरा हुन्छ कहिले कहिले नराम्रो पर्फर्मेन्स हुँदाखेरि चाहिँ गाली गर्नु अहिले पनि तपाईँ सम्पर्कमै हुनुहुन्छ नराम्रो पर्फर्मेन्स हुँदाखेरि गाली गर्नुहुन्छ राम्रो पर्फर्मेन्स भएको दिन फोन गर्नुहुन्न नराम्रो भएको दिन मात्रै गर्नु नराम्रो भएको दिन मात्रै गाली गर्नुहुन्छ भनेको तपाईँको बेसिक चाहिँ त्यहीँबाट सुरु भयो क्रिकेटमा एउटा लगाव चाहिँ भनौँ न हजुर अब त्यो एउटा पार्ट एउटा तपाईँको समय रह्यो एउटा बाल्यकाल त्यसरी तपाईँको बित्यो भनेपछि नेपाल आइसकेपछि नि अर्को खालको तपाईँको जर्नी स्टार्ट भयो होइन अब त अहिले त 10 वर्ष तपाईँ झन्डै नेसनल टिममा भइसक्यो होइन तपाईँको 10 वर्षमा त अब तपाईँको सम्झनाहरू पनि त्यत्तिकै होला नि होइन सक्सेसहरू पनि त्यत्तिकै हुन्छन् त त्यो मात्रै त छैन नि त फेरि सम्पालको जीवनमा उतार चढाव पनि त छ नि त्यो त जर्नी हो एउटा त्यो जर्नी इम्पोर्टेन्ट थियो जतिखेर म बाइक लिएर हिँड्छु कहीँ कहीँ रोड एकदम मक्खन जस्तो हुन्छ कहीँ खाल्टोहरू हुन्छ होइन अनि त्यस्तो पनि आयो अनि माइन्डमा पनि धेरैचोटि त्यस्तो आयो कि अब म खेल्न सक्दिनँ कि भन्ने टाइपको पनि आयो जति मेरो इन्जुरी भएको थियो ब्याक पेन अनि म चाहिँ इन्डिया जाँदाखेरि म गाडीमा गइरहेको थिएँ अनि 24 घन्टाको सफर थियो अनि मैले 20 घन्टासम्म चाहिँ त्यही सोचिरहेको थिएँ कि म खेल्न सक्दिनँ होला किनकि सास लिँदाखेरि दुख्ने उठ्दाखेरि दुख्ने खेल्न सक्दिनँ भइरहेको थियो अनि त्यही बिचमा 1 घन्टा चाहिँ मेरो माइन्डमा आयो अरू के गर्छस् त होइन तेरो एज कति छ यो लाइफमा नदुखी त कोही गेमै छैन इन्जर त सबैजना हुन्छ यसको पनि त केही न केही त इलाज होला भयो होइन अनि गएँ इन्डियामा गएँ अनि त्यो 1 घन्टाले चाहिँ मलाई आफूलाई चाहिँ डिसिजन फर्कायो कि म खेल्न सक्छु टाइपको भयो किनकि अब म जस्तो मेरो जर्नी थियो सानैदेखि मलाई याद आयो म नेपाल आउँदाखेरि कि 10,000 मात्रै लिएर आएको थिएँ एटलिस्ट आधा हल्का पैसा त छ मान्छेले चिन्छ देखि लिएर म चप्पल लगाएर गइरहेको थिएँ खेल्न ग्राउन्डमा अनि त्यो ग्राउन्डमा म पछि जत्र इन्जर्ड भयो नि त्यत्र मैले ग्राउन्ड पनि गएको थिएँ कि त्यही दिन गएको थिएँ अनि फोटो पनि हालेको थिएँ मैले अनि स्कुलको ग्राउन्ड थियो त्यहाँ गएँ अनि मलाई फिल भयो कि नै अरे यहाँबाट स्टार्ट गरेको केही त होला नि त जहाँ केही थिएन सरकारी एउटा मात्रै विकेट थियो सरकारी स्कुलमा पढ्ने जुत्ता थिएन ब्याट थिएन भाँचेको एभ्री डे ब्याट जोडेर खेल्ने मान्छे आयो तिमी यहाँ पुगेछौ भने त केही न केही त होला नि त तिम्रो अहिले त सकिँदैन यस्तै त एटलिस्ट यस्तै त सकिँदैन भन्ने चाहिँ थियो कि अनि त्यसपछि दिल्ली गएँ दिल्ली गएर 1 हप्ता इलाज गरायो अनि त्यहाँ पैसा टन्नै लायो पैसा सक्यो अनि घरमा आयो उसले चाहिँ भनिदियो यो एक्सर्साइज गर अनि ठ्याक्क लकडाउन भयो अनि लकडाउनमा चाहिँ त्यो एक्सर्साइज गरी चाहिँ एकदमै राम्रो जे मेरो विकनेस थियो त्यसमा काम गरेपछि चाहिँ बडी अलि स्ट्रङ भयो अनि आज थ्याङ्क गड ब्याकको त्यस्तो केही इस्यु छैन अनि त्यति चाहिँ मिस्टेक के भयो भने
मेरो वर्क एथिक धेरै भयो कि मैले लोड धेरै लिएँ बोडीमा अनि खाना चाहिँ पुगेन कि खाना पुगेन अनि प्रोटिनहरू यस्तो हुन्छ अब हामीले प्रोटिन खाने प्रोटिन चाहिँ त्यो मैले इन्डियाबाट मगाउँथेँ अनि त्यतिखेर चाहिँ इन्डियाबाट मगाउन आएन अनि केही प्रब्लम भएपछि खै इन्डियाबाट त सामान आएन दुई तिन महिना चाहिँ आएन अनि म विदाउट प्रोटिन चाहिँ मैले खाइ गरिरहेको थिएँ तर खाना चाहिँ खाइरहेको थिएँ फिसहरू चिकनहरू खाइरहेको थिएँ अनि त्यसले चाहिँ पुगेन कि प्रोटिनहरू पुगेन अनि मेरो बडी वेट पनि कम हुँदै गयो मेरो मसल मास पनि कम हुँदै गयो अनि वर्कलोड त सेम थियो म बढाइरहेको थिएँ वर्कलोड अनि त्यसले गर्दा चाहिँ मेरो इन्जुरी हुन पुग्यो कि अनि त्यसपछि चाहिँ पछि तपाईँलाई त्यो कुरा थाहा भयो हजुर उहाँ गएपछि पुग्यो कि तिम्रो बडी एकदमै विक भइसकेको छ तिमीले वर्कलोड धेरै लियो रिकभरी राम्रो भएन तिम्रो खाना राम्रो भएन होइन तिम्रो वर्कआउट ठिक छ वर्क एथिक ठिक छ तिमीलाई बढाइरहेको थियो तर त्यो प्रोटिन पनि त भने खाना इम्पोर्टेन्ट हो भने अनि त्यसको चाहिँ अब नलेज भनौँ कि हाम्रो नेपालमा त्यस्तो त्यो प्रोटिन जुन मैले लिन्थेँ त्यो भएन अब त्यसपछि चाहिँ मैले तिन वर्ष भइसक्यो म कन्टिन्यू एउटै प्रोटिन लिइरहेको छु कि अनि त्यसले गर्दा चाहिँ रिकभरी हुनु छिटो हुने केही मसलहरू क्राम्पहरू नआउने त्यस्तो नआउने अनि त्यसमा चाहिँ उसले बसालेर स्टडी पनि गरायो कि म बाबु यो गरेर यो एक्सर्साइज छ अनि यसरी खाने यो इम्पोर्टेन्ट छ खाना ग्रिन भेजिटेबल्सहरू फिसहरू यो खाना जरुरी छ होइन अनि बिचमा त राइस पनि मैले कट गरिदिएको थिएँ उसले भने राइस पनि खाऊ तिम्रो वेट पहिला नै कम छ मेरो 70 हुनपर्ने तर मेरो 67 मात्रै वेट छ अनि वेट पनि कति उठाउने भन्ने कसरी बढाउने भन्ने त्यस्तो कुरा आयो र यिनी कुराहरू चाहिँ भएपछि चाहिँ मैले सोचेँ कि मैले एक्लै चाहिँ वर्कआउट गर्दिनँ जिममा कसले वर्कआउट गर्दैन अनि त्यसले गर्दा चाहिँ म एउटा नाडा भन्ने हाम्रो छ होइन त्यहाँ चाहिँ जान्छु विक्रम दाईले चाहिँ मलाई पर्सनली टाइम दिएर चाहिँ उहाँले गराउनुहुन्छ अनि उहाँले गर्दा यो एक वर्षमा मलाई इन्जुरी नभएको कि उहाँले जति मलाई टाइम दिनुभयो अब धेरै कुरा त आफूलाई पनि थाहा भयो ओभियसली उहाँले झन् मैले म फेरि यस्तो छु मैले केही गरिरहेको छु भने त्यो कुरा सोधिरहेको हुन्छु कि दाइ यो किन मसलमा फिल हुनु पऱ्यो अनि म जहिले पनि फोन गरेर दाईलाई जाने दाई जति तपाईँ फ्री हुनुहुन्छ त्यतिर भन्नु म ठ्याक्क पुग्छु चाहे त बिहान 5 बजे होस् या राति 8 बजे होस् होइन अनि त्यो दाई जहिले पनि म एक्सर्साइज गर्छ नि यहाँ हुने कि साइडमा विक्रम दाईले जहिले पनि त्यो दाईले मजाले हेल्प गर्ने अनि उहाँ दाईले गर्दा पनि कहीँ न कहीँ भनौँ न ब्याटिङ पनि राम्रो भएको क्या मेरो किनकि उहाँले मेरो लोवर बडीमा एकदम वर्क गरिदिनु भयो अनि हाम्रो ट्रेनर त हुनुहुन्छ जो अब हाम्रो ट्रेनर अहिले इन्डिया हुँदाखेरि चाहिँ म कोसँग ट्रेन गर्ने त त्यसले गर्दा चाहिँ म विक्रम दाईको उसमा जान्छु अहिले चाहिँ नाडा भन्ने ओपन गर्नु थियो पहिला नक्सालमा थियो अहिले ठुलै खोल्नुभएको छ सबै एथलिटहरू त्यहाँ आउने कि अनि सबैलाई हेर्दा पनि खुसी लाग्ने यार यहाँ म मात्रै छैन अरू प्लेयरहरू पनि छ अनि उषा बहिनी त्यहाँ आउने अञ्जना सबै त्यहाँ आउने के अनि रमाइलो लाग्ने कि त्यो वाइब्स डिफ्रेन्ट छ अनि एथलिटसँग सबैसँग खेल्दाखेरि चाहिँ मजा आउँछ कि ट्रेनिङ गर्दाखेरि चाहिँ मजा आउँछ नि त अनि त्यो दाईको डिफ्रेन्ट एनर्जी सबै क्रिकेटमा चाहिँ यो फास्ट बोलरहरूको इन्जुरीको चान्सेस आयो क्रिकेटमा होइन अब क्रिकेट मा बोलिङ भन्ने डिफ्रेन्ट टाइपको प्रेसर पर्छ कि त्यसमा चाहिँ हजुरले तपाईँ एक दिन सुत्नु भएन अनि बोलिङ गर्नुभयो भने नि नेगेटिभ केही न केही तपाईँको हुन्छ कि त्यसले गर्दा एभ्री मसल एकदमै इम्पोर्टेन्ट हुन्छ एज अ बोलर चाहिँ उसमा चाहिँ हामीले वर्क गरिरहेको छौँ त्यसैमा काम गराएको हुन्छ हाम्रो ट्रेनर्सहरू हुनुहुन्छ अब्दुल सर उहाँले पनि त्यसैमा काम गराउनुहुन्छ कि अनि हाम्रो विक्रम निउपाने दाई हुनुहुन्छ उहाँले पनि अब केही टायर्ड छ नि आऊ काफहरू रिलिज गराऊ यताउता सबै गरिदिनुहुन्छ कि भनेपछि तपाईँले आफ्नो कन्डिसनको बारेमा चाहिँ उहाँहरूसँग त राम्रो प्रोपरली सल्लाह पनि राम्ररी गर्नु पऱ्यो होइन एकदम अब तपाईँले आज हामीले कति ओभर फाल्यौँ भने त्यो पनि रेकर्ड उहाँलाई पठाउनु पऱ्यो कि अनि उहाँले चाहिँ एक हप्तामा तिमीले यति ओभर फाल्ने भन्ने चाहिँ त्योभन्दा बढी फाल्यो भने तिमीलाई गाह्रो हुनसक्छ यु हेभ टु टेक रेस्ट भनेर चाहिँ उहाँले पुरा बनाउनुहुन्छ अनि कोचलाई पनि इन्फर्म गर्नुहुन्छ अनि फिजियोलाई पनि अनि मसाज गर्ने दाईलाई पनि बोलाउनुहुन्छ अनि त्यो मसलहरूलाई चाहिँ कसरी रिकभर गर्ने स्विमिङहरू गर्ने त्यो सबैमा वर्क गर्नुहुन्छ अहिले चाहिँ त्यो चाहिँ एकदमै राम्रो प्याटर्न छ अहिले अब एउटा मैले अर्को जान्न खोजेको छु जस्तो तपाईँ 50 ओभरको म्याचेसहरू खेल्नुहुन्छ 20 ओभरको खेल्नुहुन्छ होइन त्यो दुइटा गेम खेल्नुको लागि त डिफ्रेन्ट लेभलको तपाईँको सब मेन्टालिटी पनि चाहिन्छ होला हजुर होइन कस्तो खालको मेन्टालिटी हुन्छ 20 ओभर खेल्दाखेरिको तपाईँको मेन्टालिटी के हुन्छ स्ट्राटेजी त त्यही अनुसारले बनाउनुहुन्छ होला कसरी तपाईँले आफूलाई प्रिपेयर चाहिँ कसरी गर्नुहुन्छ टी ट्वेन्टी फास्ट गेम हो त्यसले गर्दा चाहिँ हामीलाई जहिले पनि ब्याट्सम्यानभन्दा एक स्टेप अघि हुनु पऱ्यो
नभए उसले अभियसली फाइदा उठाइहाल्छ. एभ्री बल डिफरेन्ट हुनु पर्यो, एभ्री बल सरप्राइज हुनु पर्यो. यो त T20 भनेको त ब्याट्सम्यानको लागि भने हजुर ब्याट्सम्यानको लागि भयो, किनकि अभियसली ग्राउन्ड पनि सानो हुन्छ, विकेट पनि त्यस्तै हुन्छ होइन. T20 फास्ट क्रिकेट हो, त्यसले गर्दा चाहिँ त्यसमा कमब्याक गर्ने मौकाहरू एकदम कम पाउँछ कि. त्यसले गर्दा चाहिँ एभ्री बल त्यसमा त ब्याटल जस्तै हो, हजुरले एभ्री बल जित्नु पर्यो र एभ्री बलमा चाहिँ ब्याट्सम्यानभन्दा एक्स्ट्रा पगि हुनु पऱ्यो कि, नभए तपाईँ हार्नुहुन्छ. त्यसमा त्यस्तो हुन्छ. अनि ओडिआईमा के हुन्छ नि, तपाईँको कति शान्त हुनुहुन्छ, कतिको तपाईँ काम हुनुहुन्छ कि एउटै ठाउँमा फाल्नु भएको छ, ब्याट्सम्यानले लिपका लिप गरिरहेको छ, अनि तपाईँले उसँग मिस्टेक गराउनु पऱ्यो कि, ओके, उसको माइन्डबाट मिस्टेक गराउनु पऱ्यो. समटाइम त माइन्ड मिस्टेक गर्नको लागि एउटा दुइटा ड्राइभ पनि खानुहुन्छ, चौका पनि खानुहुन्छ, त्यसलाई कन्फिडेन्स दिनु पऱ्यो कि भाइ त आज सेट छ तेरै दिनु, अनि त्यसपछि चाहिँ हजुरले त्यसलाई आउट बनाउनु पऱ्यो. भनेको माइन्ड गेम पनि हो, माइन्ड क्रिकेट भन्ने टोटली माइन्ड गेम हुँदा कि हजुरले तपाईँले ब्याट्सम्यानलाई कसरी रिड गर्नुभएको छ र तपाईँले चाहिँ आफ्नो बोलिङमा त्यसलाई कसरी कन्ट्रोल गर्नुभएको छ, त्यो चाहिँ हुन्छ कि. तर बाहिरबाट हेर्दाखेरि त हामीले देख्दाखेरि त खालि बल फालेको छ, ब्याट गरेको छ भन्ने मात्रै देखिन्छ. हजुर हजुर. अनि ब्याट्सम्यान पनि त त्यस्तै हुन्छ नि त, ब्याट्सम्यानले पनि एक हप्ता पहिला हामीले त एक हप्ता पहिल्यै नै होमवर्क गर्छौँ त, यो ब्याट्सम्यानको यो जो एरिया राम्रो छ र हामीले यो एरियाको यसको विकनेस हो, यसमा चाहिँ काम गर्ने हो, यस्तो वर्क हुन्छ कि. अनि त्यसमा चाहिँ अब जति पनि विकेट लिएछौँ नि त्यसमा चाहिँ हामीले वर्क गरेर चाहिँ लिएको छौँ, स्लिप राखेछौँ भने या फेरि हामीले समटाइम पोइन्ट बाहिर राखेछौँ भने डिप स्केयर लिएर राखेछौँ भने त्यहीँ आउट पार्छौँ नि, त्यो पनि एउटा प्लान भयो होइन. प्लस ब्याट्सम्यानले पनि त्यस्तै आउँछ कि अब यसले आउट स्विङ फाल्छ भने यसले हामीले धेरै कहाँ रन हान्न सकिन्छ, यसले रन धेरै कहाँ खान्छ, यसले सर्ट बल एक ओभरमा एक फाल्छ भने कुन बल फाल्न सक्छ, स्लो रन कतिको फाल्छ, त्यति त्यो होमवर्क चाहिँ पुरा कम्प्लिट हुन्छ. अनि त्यो दिन ब्याटलमा जसले जित्यो, जसको दिन राम्रो छ त्यसले जित्दियो, त्यही हो. कहिले काहीँ तपाईँको त्यो इन्डिभिजुअल टसल पनि भइरहेको देखिन्छ नि, ब्याट्सम्यान र बलरमा होइन, त्यो पनि डिस्टर्ब गर्नको लागि हो नि त, त्यो पनि डिस्टर्ब. मेरो फेरि यस्तो छ, म आफ्नो बोलिङ गर्दाखेरि चाहिँ मलाई जस्तैसम्म कसैले केही भन्दैन, मैले कसैले केही भन्दैन होइन, अब उङ्ली गरे भने फेरि गाह्रो हुन्छ. प्रभुक्त हुन्छ नि होइन, तपाईँलाई पनि प्रभुक्त गर्ने हुन्छ नि त. अभियसली मलाई पनि दुई तिनचोटि त्यस्तो भएको छ, तर रमाइलो हुन्छ, रमाइलो त रमाइलो हुन्छ, डिफ्रेन्ट देखिन्छ नि त आफूलाई. एउटा टिमको तपाईँको ब्याटल त आफ्नो ठाउँमा छ, इन्डिभिजुअल ब्याटल पनि त्यहाँ हुन्छ, इन्डिभिजुअल पनि हुन्छ. अब अर्को चाहिँ सोमपाललाई कहिले काहीँ मिसफिल्ड हुँदाखेरि होस्, आफ्नो विकेट आइरहेको छ भने, क्याच छुट्यो भने, त्यति बेला चाहिँ मलाई त रिस टन्नै उठ्छ. मलाई खै मलाई चाहिँ रिस उठ्छ, बट म ट्राई गर्छु कि कन्ट्रोल गरौँ. तर हिट अफ द मोमेन्ट हो, त्यो चाहिँ ग्राउन्डमा तर बाहिर आएपछि कहिले के भन्यो भने सरी चाहिँ म भन्ने चाहिँ सरी यार बाई मिस्टेक चाहिँ, अब उनीहरूले पनि अन्डरस्ट्यान्ड गर्छ. तर बाहिर चाहिँ त्यस्तो छैन, बाहिर चाहिँ त्यस्तो, बाहिर मलाई डर लाग्छ पिट्दै अनि कसैले, बाहिर त भाइ यस्तो गर्दै हिँड्नु. मैले अर्को एउटा तपाईँसँग अलिकति सेयर, सायद तपाईँले गरि पनि सक्नुभयो होला, हामीसँग पनि सेयर गरिदिनुहोस्. त्यो मैले भिडियो पनि हेर्छु कि घरि घरि, तपाईँले विराट कोहलीले तपाईँको जुत्तामा साइन गरिरहेको थियो, त्यो मोमेन्ट कसरी सम्भव भयो? त्यो मोमेन्ट यस्तो थियो, म पहिला नै सोचेर गएको थिएँ कि मैले विराट कोहलीको चाहिँ टी सर्ट र सिग्नेचर लिएर आउने भन्ने चाहिँ थियो, जानु अगाडि नै. यो मेरो पहिला नै, म यहाँ क्वालिफाई भएको विराट कोहलीको टी सर्ट लिएर आउँछु थियो कि, टी सर्ट लिएर आउँछु, सिग्नेचर लिएर आउँछु भने, किनकि अब उसलाई अब फेरि कहिले भेट्ने नभेट्ने त थाहा छैन. त्यो भन्दा पनि मैले सचिनलाई र सोहेब अख्तरलाई फलो गर्थेँ, म जहिले नि अब सचिनलाई भेट्छु भन्ने मेरो मनमा थियो, या फेरि सोहेब अख्तरलाई भेट्ने मेरो सपनै थियो कि. त्यसपछि विराट कोहली थियो कि, अनि विराट कोहलीलाई चाहिँ म एकदम सानो थिएँ र ऊ चाहिँ पन्जाब पटियालामा चाहिँ खेल्न आएको थियो U16, अनि म त्यत्र बल भए थिएँ कि होइन, ऊ खेल्न आउँदा ओके, इन्डिया पटियालामा ब्याटिङ गरेर आएको थियो, त्यसले त्यहाँ लन्चसम्म खेलेको थियो, त्यसले 150 रन हानिदिएको थियो कि, मर्निङदेखि लन्चसम्म 30 ओभरमा त्यसले 150 रन हानिदिएको कि एक्लै, म क्या प्लेयर हो या त्यो इन्डिया खेल्छ पक्कै भयो होइन. अनि त्यसपछि चाहिँ तिनीहरूले जिते अनि दिल्ली फर्क्यो, पन्जाबसँग गेम थियो, म बल भएको थिएँ अनि त्यसलाई फर्स्ट टाइम देखेको थिएँ, अनि त्यसपछि पछि U19 वर्ल्ड कपमा हेरेँ, अनि त्यसपछि हेर्दाखेरि त विराट कोहली त विराट कोहली भयो, त्यो त विराट मात्रै थियो, अनि विराट कोहली भयो, अनि त्यसको प्लेयर मात्रै होइन, त्यसले अब एथलिटै चेन्ज गरिदियो नि त, एथलिट भन्ने के हो भन्ने, फुडदेखि लिएर डिसिप्लिनदेखि लिएर होइन, ब्रान्ड कसरी बनाउने आफूलाई होइन, ती सबै चिज अहिले भनौँ न इन्डियामा सबभन्दा धेरै फलो गर्ने इन्स्टाग्राममा त्यसैमा होला नि त, स्पोर्ट्समा अहिले क्रिस्टियानोसँग कम्पेयर गर्छन्, कहाँ क्रिस्टियानो कहाँ होइन, कम्पेयर गर्छ नि त. अनि त्यसले गर्दा चाहिँ उसको मलाई गेमभन्दा पनि
त्यो एटिट्युड चाहिँ मन पर्थ्यो कि त्यो एटिट्युड पहिल्यैदेखि त्यस्तै थियो अनि नर्थ साइडमा पन्जाब दिल्लीतिर त्यस्तै हुन्छ कि लडेर खेल्ने गाली दिएर खेल्ने टाइपको हुन्छ नि त फाइटर खालको एकदम फाइटर टाइपको अनि अनि मलाई पनि त्यस्तै भन्नु छ टाइपको हुने अनि त्यसलाई फलो गर्थेँ मैले अनि उसँग भेट्न थियो जसरी पनि अनि म्याच सकेपछि म गएँ पहिला जुत्ता लगाएर गएन हान्छ कि टाइपको जुत्ता लगाएर गइनँ अनि जुत्ता चाहिँ नयाँ किनेर लिएर गएँ होइन जुत्ता चाहिँ मलाई एउटा फ्यान हुनुहुन्थ्यो मलाई याद छ म र केसी चाहिँ हामी बुटोल गइरहेको थियौँ केही लिग खेल्न अनि उहाँले चाहिँ म दाई हजुरको एकदम फ्यान हो म अस्ट्रेलियाबाट आएको भन्नुभयो अनि उहाँले चाहिँ मलाई $50 दिनुभएको थियो कि अस्ट्रेलियन अनि त्यो म मेरो पकेटमा अहिलेसम्म छ अनि किन दिनुको भन्दाखेरि मैले दाई यो दिएन होइन तपाईँले मलाई याद गर्नुहुन्न भन्यो कि कुरो त सही हो यार यस्तो फ्यान त कति आउँछ नि होइन $50 दियो अनि आफ्नो पर्समा राख्नु भन्यो मेरो अहिले अहिले पनि छ मेरो पर्समा त अनि त्यसपछि केसीलाई पनि चक्लेटहरू दियो अनि त्यसपछि अब यस्तो राम्रो लाग्यो मलाई त्यो फ्यान एकदमै राम्रो लाग्यो अनि उहाँले रिक्वेस्ट पठाउनु भयो अनि मैले एड गरेँ अनि उहाँ थाहा छ नि त मलाई जुत्ताहरू एकदम मनपर्छ कि एकदमै मनपर्ने होइन अनि उहाँले दाइ आफ्नो नम्बर पठाइदिनु सुजको भने नाइ भाइ मलाई चाहिँदैन यार मलाई चाहिँदैन भने भन्यो भने होइन अनि हाम्रो गेम चलिरहेको थियो खै के गेम चलिरहेको थियो मलाई याद भएन चलिरहेको थियो उहाँ चाहिँ अस्ट्रेलियाबाट आउनुभयो रहेछ कि होस्टेलबाट आउनुभयो अनि मलाई ठ्याक्स गर्नु ए हेर्नु त होटलको बाहिर होटलको बाहिर आएर होइन अनि ठ्याक्क आयो अनि उहाँलाई टी सर्ट चाहिएको थियो मैले ठिक छ आउनु अब मलाई के हुन्छ नि मैले कसैले आफ्नो नामको टी सर्ट दिइरहेको छ भने मलाई नि प्राउड फिल हुन्छ कि अब्भियसली यहाँ किनकि म जतिर एज अ क्रिकेट फ्यान मलाई सचिन तेन्दुलकरको टी सर्ट चाहिएको थियो र विराट कोहलीको अहिले चाहिएको छ होइन मलाई थाहा छ कि कति इम्पोर्टेन्ट छ त मेरो लागि अनि त्यही टी सर्ट उसको लागि पनि त्यति इम्पोर्टेन्ट होला नि त अनि उहाँलाई मैले होटल बोलाएँ आउनुभयो कफी पिलाएँ अनि टी सर्ट दिएँ अनि उहाँले चाहिँ मलाई जुत्ताहरू गिफ्ट गर्नुभयो कि जुत्ता गिफ्ट गर्नुभयो त्यो चाहिँ जुत्ता मैले लगाइनँ अब त्यो जुत्ता त अब फर्स्ट टाइम कसैले दिएको अब कसैले लगाउने त्यो गिफ्ट त पनि अनि मैले रुममा राखिरहेको थिएँ अब मलाई थाहा थियो हामी एसिया कप खेल्न गइरहेको छौँ यसमा चाहिँ उहाँ विराट कोहलीको लिएर अझै स्पेसल जुत्ता बन्छ यो भनेर होइन अनि ठ्याक्क गएँ अनि विराट कोहली चाहिँ आफ्नो किट ब्याग प्याक गरिरहेको थियो अरूले अरूको चाहिँ कुनले म्यानेजरले आई डोन्ट नो कसले प्याकिङ गरिरहेको थियो तर विराट कोहलीले चाहिँ आफ्नो किट ब्याग आफै प्याक गरिरहेको थियो कि अनि मैले भने पहिला प्याक गर्नु थियो अहिले त जान्न रिसाउनु होइन अनि प्याक गरेँ अनि म गएँ अनि मैले पन्जाबीमा सत श्री अकाल पाजी भने अनि हेलो भने अनि कुराहरू हुन थाल्यो अनि मैले सिग्नेचर लिन थियो भने अँ भइहाल्छ नि भने अनि ठ्याक्क जुत्ता लिन गएँ म जुत्ता लिएर आएँ अनि जोर्डनमै म कहाँजी इस्यु गर्दो अनि गरिदियो अनि एउटै अटोग्राफ दिएँ म मेरो मन भरेन कि म अझै एउटा गर्छु होइन दुइटा अटोग्राफ लिएँ अनि त्यसपछि अरू केटाहरू जाँदै गएन उसँग अब के भयो कि अरूले टी सर्ट दिइरहेको छु मैले अटोग्राफ पठाइरहेको छु होइन यस्तो यस्तो भयो अनि म चाहिँ हामी चाहिँ त्यहाँ इन्डिया टिमको ड्रेसिङमा 10-15 मिनट बसेको होला म 10-15 मिनट विराट कोहलीलाई मात्रै हेरिरहेको थिएँ अरू त मलाई प्लेयरै देखिहेरिरहेको थिएन होइन केही पनि थिएन उसैसँग उभिरहेको थिएँ बसिरहेको थिएँ एटलिस्ट देख्न त पाइएछ टाइप मैले यो टाइम स्पेन्ड गर्नु उसँग अनि रमाइलो भयो साइन गऱ्यो अनि हार्दिक पाण्ड्याले मलाई ऊ पनि दियो प्ले त हाम्रो टुर्नामेन्ट अवार्ड हुन्छ तँ दियो होइन तँ खुसी लाग्यो विराट कोहलीले फेरि सेखुला दियो तँ चाहिँ मलाई नराम्रो लाग्यो किन मलाई मात्रै हुन्छ स्पेसल विराट कोहलीले मलाई दिनु पऱ्यो टाइपको थियो होइन अनि हामी फर्क नराम्रो ठिक छ मलाई दिएको राम्रो हुन्थ्यो टाइपको होइन एकचोटि त्यहाँ विराट कोहलीले सोधे पनि छ अगाडि गरिदिउँ भनेर पनि छ नि होइन कहाँ गरिदिउँ जाम गरिदिनु भने होइन अगाडि गरेँ अनि पछि दुइटैमा गरिदियो भने अर्को सुजमा फेरि नेपाल टिमको लिएको छु दुइटा सुज एउटामा विराट कोहली कि एउटा त्यही जोडीको एउटामा चाहिँ नेपालको हजुर भनेको त्यो त ल्याएर अब फेरि त्यो त मेमोरीको लागि हजुर एकदम दुइटै मेमोरिजको लागि अब बना घर बनाएर राख्नुपर्छ टक्क मिलाएर अनि घर बनाउने सपना पुरा हुन बाकी छ अझै कति सपना कति बाकी छ भनेपछि त जस्तो नेपाल टिमबाट खेल्ने सपना पुरा भयो हजुर होइन अब के सपना बाँकी त सपनाहरू यस्तो हुन्छ सपना जुड्दै जाने हो एउटा पुरा भयो फेरि अर्को देख्ने हजुर सपनाहरू जुड्दै जाने सानो थियो अब A6 जुत्ता लगाउने सपना थियो त्यो लगाइयो होइन फेरि नेपाल टिमलाई रिप्रेजेन्ट गर्न थियो त्यो भयो बाहिर बाहिर जाने थियो त्यो भयो ओडी स्टेटस लगायो त्यो भयो होइन T20 वर्ल्ड कप खेल्यो अब फेरि खेल्न गइरहेको छौँ सपनाहरू त जुड्दै जाने जर्नी हो अब एउटा अनि त्यही यो सपनाहरू टन्नै छन् र आई होप यिनी बढ्दै जाउन् अझै र सक्सेस पनि हुँदै जाउन् अब घर बनाउने सपना चाहिँ कहाँसम्म पुग्यो त
अहिलेसम्म त लोनसम्मै पुगेछ अब हेरौँ, आई होप छिटै अब चाहिँ हुन्छ होला। अब प्रतिभासँगको भेट पनि फेरि एउटा अर्को एउटा रमाइलो पक्ष छ नि, एसपिए खेल्न गएको बेलामा धनगढीमा हजुर होइन हजुर एकजना फ्यानकोमा जानुभयो, खाना खाने कुरामा गएपछि भेट भयो, त्यसपछि जर्नी स्टार्ट हुन्छ होइन त। अनि त्यसपछि चाहिँ मैले प्रतिभाको बारेमा केही पनि भने ऊ मलाई रिसाउँछ, त्यसले गर्दा मैले कुरा गर्दिनँ। ए अब अहिले इन्टरभ्यूहरूमा चाहिँ भन्ने गरेको छैन, उसले मलाई भने चाहिँ मेरो नाम इन्टरभ्यूमा नल्यो हामीले लिनु त पाइयो नि त फेरि हजुर होइन ठिक छ। मलाई पनि राम्रो के लाग्छ नि, ऊ जति हुन्छ त्यो मेरो लाइफ डिफ्रेन्ट लाइफ, म एज ए क्रिकेट प्लेयर मान्छेहरूले मन पराउनुहुन्छ हेर्न, र उसको लाइफ चाहिँ डिफ्रेन्ट हो, र मैले चाहन्न उसको लाइफमा केही पनि डिस्टर्ब होस्। अहिले पनि उहाँ ब्याङ्कमै काम गर्नुहुन्छ हजुर, अहिले पनि ब्याङ्क सानीमा ब्याङ्कमै हजुर। अनि उसले जहिले मलाई भन्छ मेरो बारेमा त्यस्तो केही नभना है हस् म भन्दिनँ हजुर भनेर लाग्छ। तर एउटा तपाईँको जीवनमा खेल जीवनमा पनि त्यो जति उतार चढाव हुँदा पनि सबै खाले कन्डिसनमा उहाँको एउटा साथ त देखिन्छ नि त निरन्तर रूपमा। एकदमै मलाई के फिल हुन्छ नि, मेरो लाइफमा एकदमै इम्पोर्टेन्ट मेरो मम ड्याड हो होइन, अनि त्यसपछि चाहिँ मेरो भाइहरू होइन, त्यसपछि मेरो वाइफ, अब जोडन त भइहाल्यो सबैको होइन, अनि उसले चाहिँ सबलाई सम्हालेर राखेछ कि, सबलाई चाहिँ केयर गरेर राख्छ सबैको कुराहरू। अब म बाहिर गएको बेला केही पनि प्रब्लम छ भने उसले ह्यान्डल गर्छ, त्यसले गर्दा चाहिँ मलाई कहीँ न कहीँ एकदमै लक्की फिल हुन्छ कि एटलिस्ट घरमा कोही छ। मैले त धेरै टाइम दिन नपाए पनि घरमा चाहिँ एकजना छ है जोसँग मैले सबै कुराहरू चाहिँ सेयर गर्न सक्छु। र मलाई के लाग्छ, उसले पनि लाइफमा यस्तो छ मान्छे कि उसले जे पनि काम चाहिँ मजाले गर्छ कि, जे भने पनि कन्फिडेन्ट एकदम। काठमाडौँ बसेको मान्छे त यत्तिकै कन्फिडेन्ट हुन्छ, हामी जस्तो डरपोक त कहाँ हुन्छ अनि अनि त्यसले गर्दा चाहिँ उसले हर हर एभ्री सिचुएसन चाहिँ ह्यान्डल गर्न सक्छ। र मलाई चाहिँ एकदमै ब्लेस फिल हुन्छ कि त्यस्तो मैले वाइफ पाएँ, वाइफ भन्दा नि साथी होइन, जसले जे कुरा पनि भन्न सक्ने र जे कुरा पनि एक्सेप्ट गर्ने, अनि तिनै कुराहरू चाहिँ एकदमै राम्रो छ। त्यसले एउटा एउटा खालको निरन्तरता एउटा प्रभाव चाहिँ, नभए त अहिलेसम्म क्रिकेट छुटिहाल्थ्यो। अब त सोमपाल पनि त काठमाडौँ बसेकै 10 वर्ष हुन लागिसक्यो नि, अब त डराउनु पर्ने के छ र फेरि? अँ अब अरू बस्ने ठाउँ पनि त छैन त्यसले गर्दा रमाइलो लाग्छ। काठमाडौँको लाइफ राम्रो छ, मान्छेहरूले एकदम धेरै माया गर्नुहुन्छ, अनि क्रिकेट पनि त यही नै छ नि त। तपाईँको फ्यान फलोइङ पनि त फेरि त्यत्तिकै छ नि, तपाईँलाई मन पराउने, तपाईँसँग भेट्न चाहने, भनौँ न गेममा पनि त्यो देखिन्छ, सोमपाल दाई सोमपाल दाई भनेर होइन हजुर, फ्यान फलोइङ पनि राम्रो छ नि। कमाएको यही हो, दुईवटा चिज कमाएको छु मैले, नेपाल टिममा खेलेर एउटा सेतो कपाल र एउटा फ्यान्सहरू। सेतो कपाल पनि भइसक्यो, सेतो कपाल भइसक्यो, किनकि यति प्रेसर हुन्छ हामी हाम्रो एथलिट जति, मैले क्रिकेटमा मात्रै भन्नु अरू पनि एथलिटमा सबैलाई यति नै टेन्सन छ नि, कपाल त फुल्न नर्मली हो, निन्द्रै लाग्दैन होइन, त्यसले गर्दा चाहिँ अब दुईवटा चिज कमाएको, एउटा कपाल सेतो भएको र एउटा चाहिँ फ्यान्सहरू जति पनि माया। अनि मलाई चाहिँ कहिले इरिटेट लाग्दैन, कहिले इरिटेट लाग्दैन, कहिले पनि तपाईँलाई भन्नुहुन्छ ना हजारजनासँग भेट, हजारसँग सेल्फी ले म लिन्छु कि, किनकि मलाई रमाइलो लाग्छ मान्छेले चिने भने अनि कुरा गर्दाखेरि चाहिँ मलाई रमाइलो लाग्छ। यहाँ मात्रै होइन नि त, देश बाहिर जाँदाखेरि पनि नेपालीहरू त सबै म्याचमा अधिकांश तपाईँहरू जहाँ जाँदा पनि काहीँ न काहीँ नेपालीहरू त काहीँ न काहीँ भेटिहाल्नुहुन्छ, कहीँ न कहीँ भेटिहाल्नुहुन्छ, र लक्की पनि फिल हुन्छ नि। यहाँ हामी जहाँ पनि जान्छौँ नि नेपाली क्राउड त पुगेको हुन्छ कि, नेदरल्यान्ड जानु तपाईँ होइन फ्यामिली मात्रै हुन्छ उनीहरूको, मम्मी ड्याडी भाइ। एउटा प्लेयरहरूलाई चाहिँ भनौँ न एउटा दर्शकले यति रेस्पेक्ट राखेको छ, हामीलाई यति रेस्पेक्ट दिन्छ, यस्तो आशा राखेको छ उनीहरूले भनेपछि उनीहरूको लागि खेल्नुपर्छ भन्ने पनि एउटा ऊर्जा त्यो हुन्छ त, आफ्नो लागि त छँदैछ, देशको लागि खेल्नुपर्ने त छँदैछ, त्यो दर्शकको लागि पनि खेल्नुपर्छ भन्ने ऊर्जा पनि आउँछ एकदम। अब हेर्नु न, अब कृतिपुरमै भनौँ, पानी छैन, खानालाई पानी छैन, बस्नलाई केही छैन, पानी पऱ्यो भने भिग्ने होइन, घाम त्यस्तै छ, त्यस्तोमा आएर बसेर आफ्नो टाइम आफ्नो प्रब्लम बिर्सेर हामीलाई हेर्न आउनु भएको छ, र हाम्रो त यार त्यति त गर्नै पर्छ आफ्नो फ्यान्सहरूको लागि। र भोलि केही गाली दिए पनि मलाई के लाग्छ नि उनीहरूको हक हो कि, किनकि तिनीहरूले हामीलाई टाइम निकालेर दिनुभएको छ, र उहाँले गाली पनि गर्नुहुन्छ र हामीले एक्सेप्ट पनि गर्छौँ होइन, तर त्यही हो, उहाँले चाहिँ एक्सपेक्टेसनहरू धेरै राख्नुहुन्छ हामीबाट, र हामी चाहिँ त्यो लेभलमा पुग्न अझै टाइम लाग्छ। सच्चाइ त्यो सच्चाइ कहीँ न कहीँ उहाँलाई पनि थाहा छ कि, तर हामीले पनि त्यही भन्छौँ नि, यो भोलि भएर डक्टर बन्छ, अब के थाहा बन्छ कि बन्दैन, त्यस्तै हो कि, हार्ने छुट चाहिँ छैन, चान्सै भएन। अब एउटा यस्तो यस्तो इमेज भइसक्यो हाम्रो नेपालमा चाहिँ,
हारे भनेपछि केही न केही लफडा हुन्छ भन्ने एउटा इमेज छ त्यस्तो, प्लिज तर त्यस्तो चाहिँ नगर्नु होला. तर यसपल्ट त्यस्तो भएन, नहोस् त्यस्तो कहिले पनि नहोस्, किनकि अब हामी पनि मान्छे, हामीसँग नि मिस्टेक्स हुन्छ, अब हामी पनि अब तिनवटा हात छैन होइन, नर्मल हो, अब हामीसँग नि मिस्टेक्स हुन्छ, हाम्रो पनि त्यति नै सोच छ जतिकै हजुरको छ, र हाम्रो पनि त्यही नै गोल हो वर्ल्ड कप खेल्ने र वर्ल्ड कप जित्ने पनि, जस हजुरले भन्नुहुन्छ. अनि टाइम छ त्यसको लागि, टाइम लाग्छ. हामी जस्ट अब 10 वर्षदेखि चाहिँ सेकेन्ड टाइम वर्ल्ड कप खेल्न गइरहेको छौँ होइन, अब त्यो जित्नलाई टाइम लाग्छ, जाने उहाँ सिक्ने उहाँ गर्ने पर्फर्मेन्स गर्ने. अफगानिस्तानले यो पालि वर्ल्ड कपमा कस्तो राम्रो पर्फर्मेन्स गर्यो नि त होइन, तर त्यो कति वर्ष लाग्यो नि त त्यहाँ पुग्नलाई, त्यो प्रोसेस चाहिँ हामीले याद गर्नु पर्यो. हामीले पनि हाम्रै पनि प्रोसेस हेर्ने भने तपाईँको 96 हामी चाहिँ फर्स्ट इन्टरनेसनल खेलेको भन्छ भने, आज तपाईँले हेर्नुहुन्छ भने 27 वर्ष भयो. यो 27 वर्षको जर्नी हो नि त, हामी वर्ल्ड कप खेल्दैछौँ भने पनि त होइन, कस्तो लामो जर्नी, अप एन्ड डाउन होइन, केही थिएन. दाईहरू खेल्दा 25 रुपियाँ थियो, एटलिस्ट आज $50 त छ. त्यसले गर्दा चाहिँ आई होप इन फ्युचर जसले पनि सानो बच्चाले हेरिरहेको छ नि, ती हजुरहरू आउँदाखेरि चाहिँ $100 होस्, ताकि भोलि भन्न नपरोस् कि मेरो सपना यो बाँकी छ, त्यो बाँकी छ, त्यो सपनाहरू सबै पुरा होस्, र हामी त्यसको लागि लागिरहेको छौँ, र हजुर पनि लागिराख्नु त्यही नै भन्ने. अब एउटा आशा गर्ने अर्को एउटा ठाउँ भनौँ न, तपाईँ त 4 क्याप्टेनसँग तपाईँ खेलिसक्नु भएको छ, कोचहरू पनि म्याक्सिमम् तपाईँ सम्झिसक्यो कि पारस खड्कादेखि अहिले तपाईँ रोहित पौडेलसम्म क्याप्टेन, तपाईँलाई पनि कुनै बेला आएको थियो कि भाइस क्याप्टेन बन्नुपर्छ टिमको भनेर प्रस्ताव पनि त तपाईँलाई पनि आइपुगेको थियो, तर तपाईँले चाहिँ आफू नबनेर रोहितलाई अगाडि बढाउनुपर्छ भन्ने तपाईँको सोच, त्यो चाहिँ किन? अब यसो रोहित पौडेल एकदम यङ प्लेयर र एकदमै ट्यालेन्टेड प्लेयर हो होइन, धेरै जस्तोले समटाइम स्कोर नगर्दाखेरि या फेरि कप्तानिङमा तल माथि हुँदाखेरि उसलाई चाहिँ फिङ्गर आउट गर्दाखेरि मलाई नराम्रो किन लाग्छ नि, किनकि जत्र ऊ रोहित मात्रै थियो नि त्यत्र हामीले देखेको, त पछि गएर क्याप्टन रोहित पौडेल भन्यो होइन, अनि ऊ मेन्टली एकदमै स्ट्रङ छ, जति उसले मलाई लाग्छ लाइफमा जति अपडाउन्सहरू देखेछ, अरू प्लेयरहरू छोडिदिन्छ कि क्रिकेट त्यतिमा, तर त्यसले चाहिँ लडेको छ कि, लडेको छ, हार्डवर्क जति त्यसले गर्छ नेपाल टिममा मलाई लाग्दैन कसैले गर्छ होला, त्यसले गर्दा चाहिँ त्यो डिजर्भ गर्छ कि, त्यो जग्गा त्यो ठाउँ चाहिँ त्यसले डिजर्भ गर्छ. अनि रोहित पौडेललाई रोहित पौडेल बनाउनको लागि चाहिँ त्यो रिस्पोन्सिबिलिटी दिन एकदमै इम्पोर्टेन्ट थियो. अब यङ क्याप्टन भएपछि 10-15 वर्ष त सेफ भयो नि त नेपाल क्रिकेट, तँ पनि त हेर्नु पऱ्यो नि त, हामीले अब सिधै फल हेर खाने रातो टाइपको भएन कि, अब म 10 वर्ष खेलिरहेको छु अनि म एक्सपिरियन्स छु अनि म सिनियर भयो नि मलाई कप्तानी पाउँछ भन्ने होइन कि, त्यो जरुरी छैन, त्यो जरुरी छैन, किनकि हामीले अब एउटा नयाँ ऊ लगाऊँ न, बोट लगाऊँ जसले राम्रो फ्रुट्स देऊस् भोलि हामी सबैजनालाई होइन, अब अब त्यसपछि रिस्पोन्सिबिलिटी दिएर हेर्नु न त्यसले कति राम्रो पर्फर्मेन्स गरे, वर्ल्ड कप पुग्यो, एसिया कप उसको उसमा खेलियो कप्तानिङमा होइन, अनि हामीले ओडिया स्टेटस बचाएर सिधै हामी क्वालिफाई खेल्न गयौँ. अरू के चाहियो, एक वर्षमा त्यसले यति धेरै गरेर दियो र ब्याटले मेबी त्यति जति तपाईँले सोच्नुभएको छ त्यति दिएन होला, तर हाम्रो लागि त 200% दियो नि त. हामीले के सोचेको थियौँ, स्कटल्यान्डसँग म्याच हेर्नु, एक्लैले वान साइडेड गेम बनायो उसले, कसैले सोचेको थिएन होला जित, त्यसले जितायो नि. अब त्यस्तो गेम जिताएको छ नि, उसको माइन्ड सेट हेर्नु के होला, उसको माइन्ड सेट होला, उसको ड्रिम होला. अहिले त कप्तान बनेपछि चेन्ज भएको छ, पहिला हाँस्ने खेल्ने अहिले डिफ्रेन्ट छ. हामीलाई त डर लाग्छ यसले हाँस्न नबिर्छु, म केसी इभन प्रतिभा मेरो वाइफले पनि त्यही भनेर चाहिँ रोहित हाँस्न नबिर्छ है प्लिज भने, किनकि हामीले एकदम चिल गर्ने हाँस्ने होइन त्यस्तो. अब अन द फिल्ड हामी डिफ्रेन्ट छौँ, अफ द फिल्ड हामी डिफ्रेन्ट छौँ नि त, तर उसले चाहिँ अन द फिल्ड पनि सेम अनि आउट द फिल्ड पनि सेम छ कि, अफ द फिल्ड पनि सेम. घरमा मैले उसलाई भन्छु घरमा जाऊ भेट, अब यो साइडबाट पनि हल्का निस्किन सिक, किनकि पारस दाईले हामीलाई त्यही सिकाउनुहुन्थ्यो कि, तिम्रो लाइफमा क्रिकेट मात्रै होइन कि, अरू चिज पनि छ. मैले त्यही तपाईँसँग सोध्न खोजेको, जस्तो पारस खड्का तपाईँले एक लेभलमा देख्नुभयो, त्यसपछि ज्ञानेन्द्र भन्नुहोस् होइन आफूभन्दा सिनियर प्लेयरहरू, त्यसपछि सन्दीपको पनि केही समय, र अहिले 4 क्याप्टेन त तपाईँले पनि उहाँहरूको लिडरसिपमा खेल्नु भने, पारसको क्वालिटी के तपाईँले देख्दाखेरि? पारसदेखिको क्वालिटी के थियो नि, उहाँले क्रिकेटमा मात्रै रोक्न भन्नुहुन्थ्यो, क्रिकेट मात्रै होइन तिम्रो लाइफमा अरू चिजहरू पनि छ, तिमीले लाइफ इन्जोय पनि गर्न सिक्नुपर्छ, फ्यामिली टाइम पनि दिनुपर्न सक्छ, सोसाइटीसँग बोल्ने कसरी, त्यो मोमेन्टहरू त्यो मान्छेहरू कसरी बनाउने, तिनी चिजहरू पनि इम्पोर्टेन्ट छ. त्यसले गर्दा क्रिकेट क्रिकेट मात्रै होइन, बाहिरको सोसाइटीसँग पनि घोलमिल कुराहरू सिख होइन, तिनी चिजहरू त पारस दाई त अब पारस हुन्छ नि, छुँदा बित्तिकै सुन भने त्यस्तो टाइप हो क्या दाई होइन. अब ज्ञान दाईको भन्दाखेरि ज्ञान दाई चाहिँ
मिस्टर पर्फेक्ट हो क्या जेमा पनि पर्फेक्ट हुनुहुन्छ उहाँ जस्तो त मान्छे भन्नै सक्दैन के भन्ने त्यो दाइलाई जेमा पनि पर्फेक्ट हो क्या त्यो दाई मिस्टर पर्फेक्ट नाम मैले चाहिँ मिस्टर पर्फेक्ट भन्छु सन्दीप गड गिफ्टेड हो ट्यालेन्टेड भन्दा नि गड गिफ्टेड हो भगवान्ले चाहिँ मलाई आशीर्वाद दिएर भन्नु बाबु तिमीले जे गर्छौ त्यो बेस्ट हुन्छ अनि उसले जे जे गरेछ त्यसले बेस्ट गरेछ कि लाइफमा क्रिकेटमा म अब भनौँ न तँ पनि अब इन्डियामा बसेर केही नभएको प्लेयरले आएर आइपिएल खेलेर मम्मी ड्याडीले उहाँको सबै सपनाहरू पुरा गरेको छ कहाँ अब एउटै दुइटा अपडाउनहरू छन् तँ लाइफमा अब तँ क्लियर छैन नि त के हो कि होइन भन्ने होइन आई होप त्यसमा पनि राम्ररी निस्क्यो त्यसपछि रोहित पौडेल रोहित पौडेलले चाहिँ त्यसले फ्युचरमा एकदमै ठुलो काम गर्ने मलाई त मान्छेलाई बिलिभ नहोला होइन तर म जहिले पनि भन्छु तँ चाहिँ एज ए क्याप्टन चाहिँ चिनिन्छ फ्युचरमा गएर र 10,000 रन बनाउने सबभन्दा फर्स्ट प्लेयर चाहिँ तँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ जस्तो उसको माइन्ड सेट छ र जस्तो उसले हार्डवर्क गर्छ ग्राउन्डमा होइन अनि तँ डिफ्रेन्ट लेभल छ तँ आई होप यो कन्टिन्यू पनि रहोस् र भगवान्ले उसलाई अझै सक्सेस दियोस् किनकि उसको सक्सेसमा हाम्रो पनि सक्सेस छ कि क्रिकेटको पनि अनि त्यसले गर्दा चाहिँ एकदम खुसी लाग्छ त्यसले गर्दा नै हो धेरै त केही पनि थिएन अरू जस्तो अरू खेलमा को क्याप्टन र क्रिकेटको क्याप्टन हुन त डिफ्रेन्ट चिज भन्छ नि तपाईँको मैदान बाहिर कोचले तपाईँलाई धेरै कुरा गाइड गर्ला प्लानिङ पनि दिएला तर त्यो सबै चिजलाई एक्जिक्युट गर्ने भनेको त फेरि क्याप्टनले हो अब कति कुरा त तपाईँहरूको फेरि क्रिकेटमा त क्यालकुलेसन पनि गर्नु पर्यो क्यालकुलेसन हजुर एकदमै एकदमै त्यसमा त्यही चिज राम्रो छ त्यसको क्यालकुलेसनहरू एकदमै राम्रो छ जेमा पनि यत्तिकै भगवान्ले यत्रो टाउको दिएन एकदमै स्मार्ट छ त एकदम ग्राउन्डमा एकदम स्मार्ट छ डिसिजनहरू एकदमै राम्रो लिन्छ जति पनि अन द फिल्ड डिसिजन लिन्छ एकदमै राम्रो लिन्छ र आई होप यस्तै गरिराखोस् लाइफमा र प्लानिङहरू हामी सबैजना बसेर नै गर्छौँ बोलिङ टिम एक साइड बस्दाखेरि चाहिँ उसलाई कल गरेर बोलाउँछौँ अनि कुरा गर्छौँ कि यस्तो यस्तो भएर चाहिँ हामी जान सकिन्छ अनि हाम्रो प्लान के छ त्यो पनि सेयर गरिन्छ अनि त्यो चाहिँ एकदमै क्लियर छ आफ्नो भनेको उसले चाहिँ त्यो सानो एजमै ठुलो खालको रेस्पोन्सिबिलिटी नेपाललाई लिड गर्ने नेपाली टिमलाई लिड गर्ने भन्ने कुरा त किनभने ज्ञानेन्द्रलाई क्याप्टनसिप गर्यो तपाईँलाई भन्नुहोस् करण भन्नुहोस् तपाईँहरू सिनियर मेम्बर हुनुहुन्छ टिम हजुर अलिकति उसलाई त्यो खालको प्रेसर चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न कि सिनियर प्लेयरसँग उसले अलिकति प्रेसर फिल गरेको छ त्यस्तो महसुस गर्नुहुन्छ कि गर्नुहुन्न कहिले त्यस्तो हामीले त्यसलाई त्यस्तो जोनै दिएको छैन अहिलेसम्म किनकि उसलाई हामी एकदमै क्लोज थियौँ कि हामी सबै टिम जति पनि प्लेयरहरू छ अहिले सबैजना एकदमै क्लोज छ कि केही पनि प्रब्लम छ नि केही पनि छ नि हामी सबै बसेर सल्भ गर्ने हो कि केही पनि कसैलाई अनकम्फर्टेबल छ अनि या फेरि केही भएको छैन अनि चाहिँ हामी सबैजना बसेर चाहिँ कुरा गर्ने कि त्यो पर्फर्मेन्सको बारेमा या फेरि त्यो नराम्रो किन भयो अनि हामीले चाहिँ त्यो अभियसली कोही पनि प्लेयरले जानेर त्यस्तो गर्दैन होइन त्यो भएपछि चाहिँ अर्को प्लेयरले चाहिँ त्यो कभर गर्नु पऱ्यो कि तँ चाहिँ इम्पोर्टेन्ट छ हामी फाइनल म्याच हार्ने रिजन के भयो भने त्यो दिन मेरो बोलिङ बिग्रियो केसीको पनि बोलिङ बिग्रियो सेम डेमा होइन अनि त्यही दिन समटाइम केसीको बिग्रेपछि मैले कभर गरिदिन्थेँ या फेरि मेरो बिग्रेपछि केसीले कभर गरिदिन्थ्यो तर त्यो दिन हामीले गर्न सकिएन कि तर फेरि पनि हामीले म्याच तन्काएको थियो नि त सुपर ओभरसम्म गयो सुपर ओभरसम्म गएपछि चाहिँ हामीलाई चाहिँ बिलिभ थियो कि हामीले राम्रो गर्न सकिन्छ बट त्यो दिन हाम्रो दिन थिएन त्यसले गर्दा चाहिँ छुट्यो र आई होप नेक्स्ट टाइम जत्र यस्तो हुन्छ नि त्यो साइड चाहिँ हामीले नै जित्छौँ एउटा एक्सपिरियन्स पनि त यो यो लेभलसम्म पुग्ने एउटा एक्सपिरियन्स म्याच कति बेला त्यो पेनल्टी अगाडिको हुन्छ नि होइन हजुर त्यही त एक्स्ट्रा टाइममा गएर तपाईँ पेनल्टीसम्म लगेको हजुर म्याच जस्तै सम्झना आउने खालको थियो त्यो त धेरैलाई सम्झना रहिरहन्छ होला होइन अब के अरे हामीले सोमपालको बारेमा कुराकानी गऱ्यो भने चाहिँ हम्बल पनि मान्छे एकदमै सहयोगी पनि हो र एकदम हँस्यो मजाक पनि गरिराख्नुपर्ने रमाइलो पनि गरिराख्नुपर्ने हजुर भन्ने धेरैको त्यस्तो खालको कमेन्ट आउँदो रहेछ अनि एउटा इन्सिडेन्ट चाहिँ मैले कहीँ सुनेको थिएँ चलाक पनि छ रमाइलो पनि उसलाई गर्नुपर्छ फन पनि गर्नुपर्छ जिम्मुमा एकचोटि तपाईँ रोहित र केसी जानु अनि उसैलाई सोध्नुहोस् उसले के भन्छ त्यो सबभन्दा त्यो होइन यस्तो थियो अब हामी तिनजना चाहिँ तिनजना होइन अरू पनि टन्ने भेटे त त्यो दिन चाहिँ हामी घुमेर खाना लन्च गर्न गएको थियौँ अनि खै 12 पता नि कति चाहिँ बिल आएको थियो तिनजना खाना खाइयो अनि सबजनाले 500-500 रुपियाँ चाहिँ राख्यो राख्यो होइन अनि मैले पनि 500 राखेर 1000 भेटाइदिएछु कि हजार चाहिँ के गर्यो 500 राखेर 1000 रुपियाँ उठाएछु कि अनि म अनि भन्छु पैसा किन पुग्दैन पैसा किन पुग्दैन पैसा त पुग्नु पर्ने मैले त्यो छेउ राखेछु 500 रुपियाँ
केसीले भन्छ मैले पनि 500 रुपियाँ राखेको छु, यहाँ 1000 रुपियाँ किन छ होइन। अनि त्यसपछि यताउता गरेर चाहिँ भरियो बिल, कसैले याद छैन के, कसैलाई यादै छैन। म घर गएँ, अनि म घर गएर हेर्छु मैले याद, मैले 500 कि कसरी जुड्यो यो पर्स, कसरी 500 एक्स्ट्रा कसरी भयो, अनि तिनीहरूलाई पनि थाहा थिएन। अनि नेक्स्ट डे भेट्यौँ हामी, अनि मैले भने यार यस्तो यस्तो भयो रहेछ, अँ यार सोम यस्तो यस्तो भयो रहेछ, अनि नेक्स्ट डे फेरि मैले लन्च गराएको ए त्यो त्यो तपाईँले त्यो अघिल्लो दिन पैसा लिएको, नेक्स्ट डे फेरि त फाइन भरेको मैले। त्यस्तो त्यस्तो कुरा चाहिँ छ। अब त्यो त तपाईँको जर्नीको क्रममा हुन्छ नि, 10 वर्षको यात्रामा तपाईँको सबभन्दा बढी लामो समय रुम पार्टनर त करण नै थियो, रोहित अनि शक्ति दाई, करेन्ट केस पनि भयो, अहिले चाहिँ जिसी गुलशन, यिनी सबै अहिले तपाईँहरूलाई फेरि जुनियर र सिनियर मिलाएर राख्ने उनीहरू एक्सपिरियन्स सेयर गरौँ भन्ने हिसाबले यस्तो भयो। बोलिङ बोलिङ राख्थ्यो पहिला, बोलिङ बोलर बोलर राखेर प्लानिङ गर्ने अनि जाने, र त्यो शक्ति दाईसँग बस्दाखेरि चाहिँ अब शक्ति दाईसँग फेरि जति जो पनि जुनियर आउँछ त्यो चाहिँ भनि रहेछ कि, अनि त्यसले गर्दा म त्यत्रो परेको थिएँ। अनि त्यसपछि चाहिँ करेन्ट र म रुममेट भइयो कि हामीले बोलिङ प्लानको बारेमा कुरा गरिन्छ भनेर, अनि त्यसपछि चाहिँ अब सिनियर जुनियर हुन लाग्यो, म र अविनाश भइयो, फेरि म र करण केसी भयौँ, फेरि अब म र जिसी या फेरि म र गुलशन चाहिँ हुन्छ सिनियर जुनियर जुनियर भनेर। अनि अब ड्रेस सेन्समा पनि एकदम सोमपालको ड्रेस सेन्स पनि राम्रो छ भन्छ, त्यो मजाकले भन्छन् कि उडाउनलाई भने त होइन होला, उडाउनलाई चाहिँ भने होला, शौकिन लुगामा जुत्तामा त एकदम शौकिन छ नि त। म चाहिँ अब नर्थ साइडमा बसेको, नर्थ साइडमा बसेँ नि, पन्जाबमा बसेँ नि, तपाईँ जति पनि ड्रेसहरू नयाँ आउँछ त पन्जाबको मोडलहरू लगाउँछ कि, अनि म्युजिक भिडियोहरूमा, त्यसले गर्दा चाहिँ मलाई कपडाहरू जुत्ताहरू चाहिँ घडीहरू रिङहरू एकदमै शौकिन के, एकदम त्यो प्रभाव हो, त्यो त्यही प्रभाव हो। अनि कसैलाई मनपर्छ कसैलाई पर्दैन, अनि मैले कलरफुल सुजहरू लगाउँछ, मलाई मलाई के प्रब्लम छ नि, मान्छेले कालै जुत्ता लगाएर जिन्दगी निकालिदिन्छ, अरे कालो मात्रै अरू पनि कलर छ यार, हो कि होइन, जिन्स पनि कालो, अरू पनि कपडा छन् नि त होइन, त्यो चाहिँ एक्सप्लोर गर्नु पऱ्यो, एक्सप्लोर गर्नु पऱ्यो, ठाउँ हेर्नु पऱ्यो। अब तपाईँ अब कहीँ जानुभयो भने ब्लेजर लाउनु पऱ्यो, अनि ओभियसली वाइट ब्लेजर सर्टहरू लगाएर जानु पऱ्यो, अब यस्तो ठाउँमा त कपडा लाउनु पऱ्यो नि त, यस्तो यहाँ ब्लेजर लगाएर त आउनु भएन क्लाइन्टको होइन, त्यसले गर्दा चाहिँ मलाई के लाग्छ नि, टाइम र तपाईँ कुन प्रोग्राममा जाँदै हुनुहुन्छ त्यो अनुसार सुट गर्नु पर्यो। हजुर, कलरहरू चाहिँ मलाई के लाग्छ नि, सबै कलर एकदमै राम्रो छ, र सबै कलरहरू चाहिँ हाम्रोमा सुट पनि गर्छ, अनि त्यो कलरको एक्सपिरियन्स लिनुपर्छ लाइफमा चाहिँ, त्यस्तो लाग्छ। फिका कलर होइन, कलरफुल सुज, अनि मेरो चाहिँ सुजहरू चाहिँ एकदमै डिफ्रेन्ट डिफ्रेन्ट कलरको हुन्छ कि, येल्लो भयो, ब्लू भयो, रेड भयो होइन, त्यस्तो मलाई चाहिँ कलरफुल सुजहरू एकदमै मनपर्छ, अनि त्यसले गर्दै नि हो। अनि गीत सुन्दाखेरि पनि पन्जाबी गीत ज्यादा सुन्छ सम्पालले? म पन्जाबी सङहरू चाहिँ एकदमै धेरै सुन्छु, अनि ऱ्यापहरू नेपाली पनि सुन्छु, यस्तो होइन, ऱ्यापहरू विटेन मलाई एकदमै मनपर्छ होइन, अनि अरू पनि सिङ्गरहरू टन्नै मनपर्छन्। कतिपय अवस्थामा चाहिँ झुकेर फेरि पन्जाबी पनि आउँछ उसको, पन्जाबी मेरो अब यति वर्ष बसेछ त आइहाल्छ, ए नआइज भन्छ नि, आइदिन्छ, रोक्न रोक्न खोज्दा पनि त्यो झुकेर पनि आइरहन्छ, आइदिइहाल्छ नि, अब के गर्ने, अब यो मेरो विकनेस हो, र एम रियली सरी तपाईँलाई नराम्रो लाग्छ नि। अरू के गर्नु मनपर्छ सम्पाललाई? मलाई सबभन्दा धेरै मनपर्ने पिस लाग्ने चाहिँ ठाउँ एउटा ग्राउन्ड भयो, र एउटा चाहिँ जत्र मैले कसैलाई केही हेल्प गरिरहेको छु भने या फिर एनिमललाई केही हेल्प गरेको छु भने त्यो चाहिँ मलाई एकदमै मनपर्छ, किनकि म पहिल्यैदेखि सानैदेखि नै केही न केही चाहिँ मैले भगवान्लाई चाहिँ दिने कि, 100 रुपियाँ पनि अब म्याच फिस पाएको भने उसमा 10 रुपियाँ चाहिँ म मन्दिरमा यताउता हुन्थ्यो, अनि त्यसपछि चाहिँ मैले एभ्री बर्थडेमा चाहिँ अब बाल मन्दिर पनि गएँ, त्यहाँ हेरेँ, त्यहाँ पनि गभर्मेन्टले राम्रै हेल्प गर्ने रहेछ, अभियसली उनीहरूलाई केही प्रब्लम भएर त्यहाँ बच्चाहरू आएको छ त्यहाँ हुने रहेछ, अनि टन्ने ठाउँमा गएँ, बट जुन एनिमलको रहेछ त्यो चाहिँ डिफ्रेन्ट फिल रहेछ कि, अनि तिनीहरू बोल्न पनि सक्दैन केही, अनि तिनीहरूप्रति चाहिँ मेरो एउटा डिफ्रेन्ट लभ भनौँ केयर भनौँ त्यो चाहिँ छ, र मेरो मनमा त्यही हुन्छ, जति पनि म टुरमा जान्छु, टुरमा जाँदाखेरि चाहिँ सर्टन अमाउन्ट चाहिँ जति पनि बच्छ त्यो चाहिँ अब सिर्जना ठकुरी सेन्टर हुनुहुन्छ उहाँ चाहिँ जान्छु, उहाँ मलाई ट्रस्टेबल किन लाग्नुभयो भने एउटा डग थियो होइन, अनि मैले
नेपालमा जति पनि छ नि म नाम लिन्न जति पनि हुनुहुन्छ सबलाई फोन गरेँ क्या यो डगलाई लिनु होइन म ललितपुरको मात्रै लिन्छु म काठमाडौँको लिँदैन होइन उताको भन्दाखेरि म यताको मात्रै लिन्छु यताको लिँदैन यस्तो यस्तो आयो क्या अनि मैले यताउता गरेँ जोर्डन को डक्टर हुनुहुन्थ्यो उहाँलाई चाहिँ फोन गरेँ अनि उहाँले चाहिँ एउटा दिदीको नम्बर दिन्छु उहाँलाई चाहिँ गर्नु भने अनि उहाँले दिदीलाई फोन गरेँ उहाँ त लिन पुग्नुभयो कि लिन पुग्नुभयो लगेर पनि जानुभयो होइन अनि त्यसपछि चाहिँ उहाँमा ट्रस्ट भयो नि त उहाँमाथि अनि अस्ति भर्खर पनि म गएर चाहिँ गरेर आएको र जहिले पनि बाहिरबाट आउँछु केही अमाउन्टहरू या फेरि त्यो अस्ति तपाईँले त्यो ब्लगमा पनि राख्नुभएको त्यही हजुर अँ त्यही नै मान्छेलाई त्यस्तो मन त पर्दैन किनकि उनीहरूलाई अब क्रिकेट प्लेयरै हेर्न मन लाग्छ तर त्यो जस्तो मैले भने त्यो ब्लग चाहिँ मेरो आफ्नो लागि त्यो मेमोरिजको लागि यो डेटमा मैले यहाँ गएको थिएँ तपाईँले त्यहाँ एउटा पसलमा गएर त्यो चामलहरू अन्डाहरू किन्नु सायद त्यहीँ लान लाग्यो हजुर त्यहीँ लान त्यहाँ गएँ अनि यस्तो भयो त्यो मुभमेन्ट पनि कस्तो थिएन मैले यहीँबाट आफ्नो घरतिरबाटै किनेर लान्छु भनेको थिएँ त्यहाँ चावलको बोराई पाएन अनि दुई हजार भन्यो कि अनि ठ्याक्क उहाँ बाटोमा जाँदाखेरि चाहिँ चावलै चावल देखिरहेछ म भाइ यो त अलग डिफ्रेन्ट अब गड प्लान छ नि सब मलाई चाहिँ के लाग्छ जे पनि भगवान्ले चाहिँ प्लान ठ्याक्क म गएँ अनि म र प्रतिभा थियौँ अनि प्रतिभाको बर्थडेको पनि त्यहाँ दिन बाँकी थियो र मैले अस्ति भर्खर थोरै पैसा चाहिँ आइएमईबाट जति पनि प्रोमो कोड थियो त्यो युज सोमपाल यो कोड गरेको त्यसको 25 रुपियाँ टट आएको थियो 2-3 हजार जति त्यो अमाउन्ट त नभनौँ अनि त्यस्तो त्यस्तो गर्दै 15 त्यहाँ हामीलाई 1800 एक बोरा दिइरहेको थियो कि होइन अनि त्यहाँ एउटा 200 रुपियाँ फरक पऱ्यो 200 फरक पऱ्यो होइन अनि उसले चाहिँ प्रतिभालाई चिन्यो कि त्यो मान्छेले चाहिँ प्रतिभालाई चिन्यो अनि मलाई भन्छ भैयाजी मैले हाँ बताइए हेलमेट उतार्नेको मिलेगा भने मैले काहे भने उतारिए न हामी आफू देख्ना है भने किन भने होइन हाम ऊ बहनको कहीँ देखेँ हैं हाम लग रहा आपको भी कहीँ देखे हैं होइन अनि उतारेँ क्रिकेट प्लेयर भने चिने उसले अनि उसले चाहिँ आफ्नो ओनरलाई बोलायो अनि उहाँसँग भेटायो अनि उहाँले चाहिँ मलाई 1500 दिनुभयो कि त्यसपछि अझ 300 रुपियाँ अनि त्यसपछि चाहिँ राइसहरू पनि लिएँ अन्डाहरू पनि लिएँ अनि अमाउन्टहरू पनि डोनेट गर्न थियो त्यो पनि गरेँ अनि त्यसपछि चाहिँ त्यहाँ गएँ अनि त्यहाँ एउटा सम्पू भन्ने डग छ कि सम्पू मैले एउटा इन्स्टाग्राममा हालेछु त्यसको ओनरले चाहिँ 2-3 महिना हुँदै त्यसलाई छोडिदिएको थियो कि अनि यहाँ चाहिँ हाम्रो मेरो घरको बाहिरै यतै घुमिरहेको थियो अनि फोटो आयो अनि यसलाई त बचाउनु पऱ्यो एकदमै स्किन खुनै ब्लडी थिएन कि उसमा कोही अनरले छोडिदिएको रहेछ अनि चाहिँ त्यसलाई अब गर्नु पऱ्यो केही न केही त अनि सिर्जना दिदीलाई फोन गरेँ अनि ठ्याक्क आउनुभयो अनि बस्दिनँ बाबु यो गाह्रो छ एकदमै गाह्रो छ ब्लड बनिरहेको छैन ब्लड छँदै छैन त्यो किराले सब ब्लडहरू खाइदिइरहेछ भन्नु भने दिदी ट्राई गर्नु न केही छैन भने अनि थोरै अमाउन्टहरू पढाइदिएँ अनि उहाँले केयर गर्यो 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 गर्दा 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 खाना स्टार्ट गरेको त्यसले खाना पनि यति यति खान थाल्यो क्या त्यसले अहिले गएर हेरेको त यत्रो भएको छ होइन त्यो एउटा छ फोटो मैले पठाउ देखाउँला हजुरलाई स्किन मात्रै छ कि स्किन मात्रै छ मतलब खुन सबै छँदै थिएन तर थ्याङ्क गड ऊ बच्यो अनि त्यो दिदीले नाम चाहिँ अब मैले देखेको थिएँ नि त दिदीले त्यसले गर्दा उसको नाम सोम्पू राखिदिनुहोस् कि अनि अस्ति म गएँ भेट्न अनि फिमेल रहेछ अनि म फर्स्ट टाइम भेटिरहेको थिएँ उसँग अनि मैले सोम्पू भन्दाखेरि त्यो एकदम दौडेर आयो कि अनि मैले भने यो कनेक्सन पनि रहेछ म कहिले भेटेको थिएन तर उसलाई थाहा छ कि मैले चाहिँ उसको केयर गर्नको लागि चाहिँ दिदीलाई यस्तो यस्तो गरिरहेको छु भनेर अनि त्यो डिफ्रेन्ट फिलिङ थियो अब सोम्पाल आफैले चाहिँ अहिले कतिवटा कुकुर छ घरमा चाहिँ मेरो चाहिँ एउटा पारल दाइले दिएको गिफ्ट हो होइन अब एउटा चाहिँ एउटा ट्याक्सीले हानिदिएको थियो काली भन्ने ऊ पनि 2-3 महिनाको थियो क्या अनि घरमा 1-2 हप्ताको लागि राख्यो अनि त्यसपछि अब त जानै मानेन जानै मानेन अनि घरमै छ त्यो पनि दुइटा छ अहिले अहिले 2 छ अब घर भएको भए त अझै त उताबाट पनि सम्पूलाई पनि लिएर आउँथे अब घर भएपछि कुकुर पनि बढी हुन्छ त्यसो भएपछि कुकुर टन्नै हुन्छ होला भगवान्ले अब केही ग्राउन्डमा ल्याउने गरेको बेला बेलामा ग्राउन्डमा ल्याउने गरेर त्यो पारसले दिएकै कुकुर हो त होइन पारस दाइले दिएको घरबाट निकाल्दै निकाल्दैन हो र त्यो एकदमै उसले चाहिँ अब खास गरी पारस दाई मेरो लाइफमा एकदमै इम्पोर्टेन्स हुनुहुन्छ म दाईको अघि त केही पनि भन्दिनँ दिदीलाई चाहिँ भन्छु प्राप्ति दिदीलाई सबै तर उहाँले चाहिँ एभ्री मोमेन्टमा चाहिँ मलाई केही न केही सिकाउनु भएछ कि नभनी पनि सिकाउनु भएछ कि अनि पहिला मैले एनिमललाई यति माया गर्थेन कि अनि डगहरू पनि ठिक त टाइपको हुन्थ्यो अनि त्यो आएपछि चाहिँ अब
मैले चाहिँ मलाई के फिल हुन्छ नि मैले एनिमलको बॉडी ल्याङ्ग्वेजहरु र उसको पेनहरु चाहिँ फिल गर्न सक्छु टाइपको चाहिँ हुन्छ र अहिलेसम्म धेरै डगहरुको हेल्प गरेछ र आई होप यो काउन्टिङहरु बढ्दै जाओस् र खुसी लाग्छ त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ लाइफमा चाहिँ केही गरेछु टाइपको चाहिँ त्यो लाग्छ अनि त्यही हो सबैजनाले त बुझ्न सक्दैन तर जतिले बुझ्छ त्यो इम्पोर्टेन्ट पनि छैन मैले बुझेँ पुगिहालेँ त्यस्तो टाइपको चाहिँ मलाई फिल हुन्छ र मन रमाइलो लाग्छ इभन ग्राउन्डमा पनि जो जो र काली छ अनि तिनीहरूको पनि मैले र रोहितले हेर्छौँ र एभ्री विक या 10 डेजमा चाहिँ हामीले त्यही 1000-1000 रुपियाँ दिएर त्यो मौसम भाइलाई यति अनि मोहित भाइले अनि उसले चाहिँ केयर गर्छ अन्डाहरू दिने या होटलमा आउँदाखेरि हामीले अन्डाहरू लगेर जाने भ्याक्सिनदेखि लिएर अपरेसन पनि गरिदिएँ कि बेबिज नहोस् भनेर त्यो केयर चाहिँ गर्छौँ हामीले जस्तो पारको पारसको प्रसङ्ग तपाईँले निकाल्नुभयो कि तपाईँको क्याप्टेन हुनुभयो लामो समय भनौँ न 5 वर्ष तपाईँ सायद उहाँको क्याप्टेनसिपमा खेल्नुभयो अब अहिले त अन द फिल्ड क्याप्टेन पनि हुनुभयो र अब आउट द फिल्ड पनि तपाईँको भनौँ न अफ द फिल्ड पनि अब अहिले तपाईँको लिडर हुनुहुन्छ क्यानको सचिव भएर आउनुभएको छ अब पारस आफ्नो समयमा पनि ऊ खेलाडीकै लागि लड्थ्यो होइन खेलाडीको हकितको लागि यो इन्करेजमेन्टको लागि होस् या कुनै पनि मामलामा ऊ सबैभन्दा अगाडि हुन्थ्यो उसले आफ्नो पर्सनल रिस्क लिएर पनि उसले धेरै कुराहरू चाहिँ आवाज उठाएको छ अब अहिले त उहाँ अब आवाज सुन्ने ठाउँमा त उहाँ आफै हुनुहुन्छ हजुर अब तपाईँहरूले आवाज उठाउँदाखेरि पनि सुन्ने त उहाँ हुनुहुन्छ अस्ति भर्खर आवाज उठाएर आएको छ हामीले अलिक सजिलो हुन्छ कि अलिकति अप्ठ्यारो हुन्छ अहिले सजिलो हुन्छ नि किनकि उहाँले अब अन्डरस्ट्यान्ड गर्नुहुन्छ नि त चिजहरू र मलाई के लाग्छ नि धेरै अरू पोइन्ट उहाँलाई याद मात्रै गराउने कि यस्तो थियो र हामीले चाहिँ यस्तो हुनु पर्यो र एभ्री प्लेयरको चाहिँ लाइफ अझै राम्रो हुनु पऱ्यो कसरी गर्ने दाइ हजुरले बाटो निकाल्नु र हाम्रो चाहिँ यो प्लान छ तपाईँलाई के लाग्छ त्यस्तो भनेर चाहिँ गइरहेको छौँ र अब यो चाहिँ अब क्याप्टन र हाम्रो कोच क्यानको मेम्बरहरू बसेर चाहिँ कुरा गर्न सक्छन् किनकि अब रोहितले चाहिँ हामीलाई पनि के चाहिएछ भने रोहितलाई सबै थाहा छ अनि पारस दाईलाई पनि सबै नै थाहा छ किनकि उहाँ पनि क्रिकेट खेलेको 2 वर्ष पहिला त खेलिरहनुहुन्थ्यो नि त त्यसले गर्दा उहाँले सबै चिज अन्डरस्ट्यान्ड गर्नुहुन्छ र उहाँ जस्तो मान्छेलाई हामीले केही भन्नै पर्दैन आफै नै बुझ्नुहुन्छ के कहाँ हुनपर्छ भन्ने किनकि उहाँले टिमलाई पनि लिड गर्नुहोस् 10 वर्ष अनि त्यसले गर्दा चाहिँ इजी छ त्यस्तो गाह्रो छैन तपाईँ के आशा राख्नु भएको छ पारस खड्काले चाहिँ अब क्यानमा सचिव एउटा महत्त्वपूर्ण पद होइन कार्यकारी पदमा हुनुहुन्छ जस्तो उहाँले जिम्मेवारी पनि उहाँको जिम्मेवारीमा 2 इभेन्ट पनि भइरहेको छ उहाँमा त्यो खालको क्षमता त देखिन्छ कतिको आशावादी तपाईँहरू एउटा खेलाडीले चाहिँ आफ्नो रिप्रेजेन्ट त्यहाँ पुगेको छ नि त अहिले त होइन आफूसँग हिजोसम्म खेलेको प्लेयर त्यहाँ पुग्दाखेरि त अब तपाईँहरूको पहुँचको हिसाबले पनि त अब पहुँच बन्यो नि त के तपाईँहरूको बिचमा बनाउनु एउटा मेन्टालिटी चाहिँ कस्तो हुन्छ उहाँ हुँदाखेरि अब पहिला सबभन्दा पहिला त एकदम खुसी लाग्छ कि अब हामीलाई सुन्ने मान्छे आयो कोही होइन अब उहाँले जे भने पनि हामीलाई ट्रस्ट लाग्छ नि त किनकि हामीले जहिलेदेखि क्रिकेट खेलिरहेको छौँ उहाँको कुरालाई ब्लाइन्डली ट्रस्ट गरेर त गरिरहेको छौँ नि त अनि त्यसले गर्दा मलाई के लाग्छ नि हामीले हाम्रो पनि लिमिटेसन हुन पऱ्यो उहाँसँग चाहिँ कुरा गर्ने माग्ने होइन जेको पनि किनकि उहाँको पनि त आफ्नो लिमिटेसन छ नि त अनि त्यसले गर्दा चाहिँ आजको भोलि नै चेन्ज हुन्छ भन्ने छैन त्यसको लागि टाइम लाग्छ कहीँ न कहीँ तर चिजहरू चेन्ज भइरहेको छ र मेबी आफ्टर 2 मन्थ 3 मन्थ तपाईँ त्यो चेन्जेसहरू आफै हेर्नुहुन्छ कि भन्दा भन्दा पनि त्यो चेन्जेसहरू आफैले हेर्नुहुन्छ कि त्यो सुन्नुहुन्छ पनि हेर्नुहुन्छ पनि र अहिले धेरै त त्यो बारेमा के कुरा गर्ने तपाईँले आफै सुनिहाल्नुहुन्छ जति चेन्जेसहरू आउँछ किनकि मलाई के लाग्छ नि त्यो हाम्रो नेपाल एकदम सानो छ कि हाम्रो नेपालमा केही पनि कुरा लुकाउन एकदमै गाह्रो छ त्यसले गर्दा त्यो कुरा निस्किहाल्छ 1-2 महिनामा अनि आई होप तपाईँ त्यो कुरादेखि खुसी पनि हुनुहुन्छ होला अब खुसी नभए क्वेस्चन त उठाइहाल्नुहुन्छ अर्को मैले जस्तो तपाईँको के भने एउटा प्लेयर र सङ्घमा क्यानमा एक खालको डिफ्रेन्सेस हुन्थ्यो तपाईँहरूको पनि त्यो भयो तपाईँको खेलाडीहरूको क्याटेगोरी छुट्याउने वर्गीकरण गर्ने केसमा होस् हिजो तपाईँहरूको त्यो समस्या देखियो कतिले त टिम नै केही समय छोड्नुपर्ने स्थिति आयो तपाईँ पनि त्यसमा हुनुहुन्थ्यो अब अहिले त्यो परिस्थिति फेरि बन्छ हो जस्तो त किनभने त्यहाँ अब पारस खड्काको उपस्थिति भइसकेपछि अब सायद मलाई लाग्छ कि खेलाडीसँगको त्यो कन्फ्रन्टेसन हिजो जुन खालको थियो अब सायद त्यो खालको चाहिँ रहँदैन कि नरहोस् वैसे जहिले पनि बोर्ड र प्लेयर्समा जहिले पनि त्यस्तो नर्मल कुरा हो त होइन त्यो कहिले त इस्यु ठुलो भन्छ कहिले सानो भन्छ त्यति मात्रै हो खेलाडीले आफ्नो विषयमा त उठाउने फेरि कोसँग अभियसली बोर्डसँगै त हो नि त होइन त्यसले गर्दा चाहिँ मलाई के लाग्छ नि त्यो नर्मल कुरा हो र त्यतिखेर चाहिँ अब दुइटै साइडको केही न केही प्रब्लम होला त्यसले गर्दा चाहिँ हामीले दुइटैले मिस्टेक्स गरेर नै त्यो इस्यु बनेको र आई होप धेरै कुरा त बाहिर नै आयो जो कि बाहिर आउन जरुरी थिएन
होइन बट ठिक छ त्यो क्लियर पनि हुन जरुरी छ समटाइम जहिले पनि पोजिटिभ कुराहरू मात्रै बाहिर आउन जरुरी छैन नि त कहिले कहिले नेगेटिभ पनि त तपाईँले हेर्नु सुन्नु मान्छेले पनि थाहा पाओस् मान्छेले हामीलाई पनि गाली गरोस् होइन आफ्टर टू अर थ्री मन्थ त्यही फेरि राम्रो पोजिटिभ साइडमा बदलिन्छ होइन त्यसले गर्दा मलाई के लाग्छ नि मुभमेन्ट मात्रै हो त्यो मुभमेन्टलाई चाहिँ हजुरले चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस् त्यो छोडेर अघि बढ्नुपर्छ कि राम्रो पनि धेरै मनमा नलिने नराम्रो त झन् सुन्ने नि होइन होइन त्यसले गर्दा चाहिँ त्यो हामीले मुभ अन गरेको त्यतिखेर अनि जे पनि भयो राम्रो भयो किनकि अहिले हाम्रो राम्रो सिचुएसनमा छौँ नि त मलाई के लाग्छ नि लाइफमा जे पनि हुन्छ त्यो चाहिँ हुन जरुरी हुन्छ कि र आई होप इन फ्युचरमा चाहिँ त्यस्तो नहोस् किनकि हामी सुतेको थिएनौँ कति महिना होइन त एकदमै फिल हुन्छ र अभियसली अब क्रिकेटबाट टाढा बस्नलाई त हामीले त्यति बिहानदेखि बेलुकासम्म प्र्याक्टिस गर्दैनौँ नि होइन नौ नौ वर्ष आठ आठ वर्ष सत्र सत्र अठार अठार वर्ष दिएको मान्छे किन फाइट गरिरहेको छ केही त रिजन होला नि त त्यसमा तर हामीले चाहिँ बुझ्दैनौँ कि त्यो कुरा किनकि सबैको माइन्ड सेट डिफ्रेन्ट हुन्छ सबैको सोच्ने लिमिटेसन फेरि तपाईँ त्यो भूमिकामा हुँदा तपाईँको एउटा खालको व्यवहार हुने भयो यहाँ तपाईँ आइपुगेपछि तपाईँको अर्को खालको व्यवहार हुन्छ अभियसली हजुर अभियसली तपाईँले मसँग गर्ने एक्सपेक्टेसन मैले तपाईँसँग राख्ने एक्सपेक्टेसन त फरक फरक डिफ्रेन्ट छ टोटली डिफ्रेन्ट छ सङ्घ खेलाडीको हकमा पनि त्यस्तै हुन्छ त्यही नै किनभने सङ्घलाई पनि लाग्दो कि हाम्रो डिसिप्लिनभन्दा बाहिर खेलाडीहरू जानु हुँदैन जे गरिरहेछौँ सही गरिरहेछौँ भन्ने होला अब खेलाडीलाई पनि लाग्छ कि हामी यत्रो वर्षदेखि गरिरहेको छौँ त हामीले पनि त केही न केही त केही त दिनु पर्यो हक त हाम्रो पनि केही छ त्यति बेला सायद तपाईँ ए ग्रेडमा हुनु भएन भन्दाखेरि पनि एक खालको समस्या आएको थियो मान्छेले ए ग्रेडको मात्रै उठाएको कुरा तर अरू पनि थियो कुराहरू अरू थिए तर मान्छेलाई चाहिँ त्यही लाग्यो होइन किनकि अब त मेरो नाम आयो नि त सोमपाल कामीलाई चाहिँ ए ग्रेडमा राखेन भने त्यो कुरा उठ्यो होइन अब फर्स्ट पन्ना मात्रै होइन अरू पनि पन्ना छन् कि त्यसमा तँ पनि पढ्नु होइन बट ठिकै छ ठिकै छ मान्छेले एटलिस्ट नोटिस त गर्यो नि त एटलिस्ट नोटिस त गरे एटलिस्ट मान्छे दसजना मान्छे बोले नि त्यसमा होइन ल ठिक छ मान्छेलाई नराम्रो त लाग्ने रहेछ म ए ग्रेडमा छैन या फिर कसैले अब हँ त हकी छैन ए ग्रेडमा भयो नि भने तँ पनि लागिरहेको थियो होला तँ म्याटरै गर्दैन तँ एज अ प्लेयर मलाई म्याटरै गर्दैन किनकि मलाई थाहा छ भोलि म फेरि ग्राउन्डमा उत्रिन्छु म फेरि पर्फर्मेन्स गर्छु होइन तँ ए ग्रेड बी ग्रेडको कुरै थिएन कुराहरू अरू पनि थिए तर मान्छेले चाहिँ त्यसलाई हाइलाइट गरे र त्यसको लागि थ्याङ्क यू सो मच तर अब अब त्यो खालको समस्या यदि आयो भने पनि त्यसलाई चाहिँ ट्याकल गर्नको लागि पारसकटका भएपछि हामीले एउटा विश्वास गर्ने आधार जस्तो खेलाडीले पनि त एउटा विश्वास गर्ने आधार त बन्यो नि त अहिलेलाई अभियसली अभियसली किनकि अब एक एउटा क्रिकेट प्लेयर त्यो पोस्टमा गएपछि चाहिँ उसले बुझ्नुहुन्छ नि त के कुरा बाहिर निकाल्ने के कुरा निकाल्ने होइन र यो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने हो तिनी सबै चिजहरू छ र त्यो तिनी पहिला पनि थिए तिनी कुराहरू बट एउटा दुईवटा कुराहरू निस्किहाल्छ नि नरोके पनि अब यसको अरू मुस्क छुपाए नै छुप्ते टाइपको हुन्छ नि त इन्डियामा भन्छ नि त्यस्तै भयो त्यो दिन आफूले चाहिँ सोमपालले चाहिँ कुनै बेलामा अब क्रिकेटबाट अलग त कुनै दिन त हुनुपर्छ आज होला भोलि पर भोलि नभए अर्को दिन क्रिकेटकै वरिपरि रहने गरी चाहिँ आफूलाई तयार पार्दैछ कि क्रिकेट चाहिँ होइन अब क्रिकेट खेल्नुन्जेल खेल्ने हो त्यसपछि अर्कै हो भन्ने छ होइन अब नेपाल जस्तो कन्ट्रीमा आएर तपाईँले यति धेरै गरेपछि चाहिँ अभियसली नेपाललाई छोडेर त जान्नमा एकदमै माया लाग्छ मलाई नेपालको र नेपालमै बसेर केही गर्ने भन्ने चाहिँ छ माइन्डमा र जति अहिले आफूले गर्यो त्योभन्दा बढी चाहिँ अरूदेखि गराउनमा रमाइलो लाग्छ नि त अरूलाई रेडी गर्न र आफ्नो सपना अर्काको सोल्डरमा दिने रिस्पोन्सिबिलिटी अरूलाई दिने अनि त्यसले पर्फर्मेन्स गर्दा चाहिँ खुसी लाग्छ होइन अनि त्यही नै छ प्लान त अहिलेसम्म जस्तो पारसले चाहिँ आफ्नो एकदम क्लियर थियो उसको कुरा होइन उसले जति बेला छोड्यो छोड्ने टाइममा उसले भनेको थियो कि म म्यानेजमेन्टमा आउन चाहन्छु शक्तिको तपाईँ हेर्नुहुन्छ भने कोचिङमा जाने उहाँको एकदम सिधा सिधा कुरा छ फेरि त्यो देखिएको पनि छ तपाईँको पनि माइन्डमा कुनै दिन म कोचिङमा जान्छु या म्यानेजमेन्ट जान्छु या केही न केही क्रिकेटमा गर्छु भन्ने सोच चाहिँ छ कि छैन अहिलेसम्म मलाई कोचिङ गर्न एकदमै मनपर्छ र कोचिङ गर्न एकदमै मनपर्छ र त्यो कस्तो वेमा हुनसक्छ त्यो एकाडेमी पनि हुनसक्छ त्यो स्कुल पनि हुनसक्छ त्यो डजन्ट म्याटर मन त्यो नेपाल टिमको पनि हुनसक्छ केटाको हुनसक्छ केटीको हुनसक्छ अन्डर सिक्सटिन अन्डर नाइन्टिन जे पनि हुनसक्छ होइन ओ डिपेन्ड हो अब मलाई चाहिँ मलाई मात्रै चाहियो कि उनीहरूलाई पनि चाहिएछु म भन्ने पनि त कुरा हो नि त अब मलाई त्यो चाहियो भनेर म दौड्ने होइन जतिसम्म उहाँलाई पनि मेरो इम्पोर्टेन्स कि तिमीमा केही छ तिमीले दिन सक्छौ भन्ने उहाँलाई लाग्छ अनि ठिक छ नभए चाहिँ म आफ्नै साइडबाट कसरी गर्न सकिन्छ त्यसमा गर्ने तर गर्ने चाहिँ क्रिकेटमा किनकि यति इन्भेस्ट गरिसकेपछि आफ्नो टाइम र लाइफै भनौँ न त हामीले त त्यसमा क्रिकेटमै गराएछौँ र मैले कहिले पनि चाहन्न कि क्रिकेट टिम फेरि तल आओस् मैले त माथि माथि जाओस् भन्छु नि त त्यसले गर्दा चाहिँ जे मैले सिकेँ र जे मैले फेस गरेँ त्यो चाहिँ अरूलाई चाहिँ
अझै बेटर चाहिँ यसरी गर्न सकिन्छ यो प्याटर्न चाहिँ गर्न सकिन्छ भनेर चाहिँ सिकाउने किनकि यो लेभलमा पुग्न र बोलिङ सिक्न मलाई धेरै टाइम लाग्यो किनकि म इन्डिया हुँदाखेरि मैले ब्याटिङ मात्रै गर्थेँ बोलिङ सिक्थेन नेपालमा आएर बोलिङ गर्न सिकेँ त्यसमा पनि फिल्डिङ लगाउन त पारस दाइले लगाइदिनुहुन्थ्यो मेरो अनि अनि त्यो सिचुएसन चाहिँ नेक्स्ट जत्र कोही स्टुडेन्ट आउँछ या यङ प्लेयर आउँछ अन्डर 16 अन्डर 19 आउँछ उसलाई चाहिँ त्यो फेस गर्न नपरोस् कि त्यो प्रो होस् कि ल्याब इन्डिया नेपाल टिम फेस जत्र त्यसले रिप्रेजेन्ट गर्छ नि त्यो फुल रेडी होस् कि हातमा 20,000 पछि तेरो नाम चिजलाई भनिरहेको छ अनि ऊ काम हुनु पऱ्यो कि सबै प्रेसरलाई ह्यान्डल गर्नु त्यस्तो टाइपको चाहिँ प्रो भनेर चाहिँ त्यो प्लेयर खेलोस् कि यस्तो नहोस् कि म जस्तो 17 वर्षको थिएँ म खेलिरहेको थिएँ नाम लिँदाखेरि हुन्छ नि आत्तिने आत्तिने टाइपको होइन अनि त्यस्तो नहोस् त्यो सिचुएसनलाई चाहिँ रेडी गर्ने टाइपको एउटा प्लेयर बनाऊँ र त्यसलाई रिप्रेजेन्ट गरौँ त्यो चाहिँ सामान अहिले त अब तपाईँ युजी त भइसक्नु भयो क्राउडसँग पनि आजकल त सुन्दै सुन्दैन नि बोलिङ गर्दाखेरि अब यति फोकस हुन्छ कि अब मान्छेले नाम लिँदाखेरि पनि सुन्दैन है सुन्दै सुन्दैन ब्याटिङमा पनि त्यस्तै हुन्छ सुनिन्न बोलर बोल मात्र देखिन्छ त्यस्तो टाइपको हुन थालेको आजकल किनभने खेल्दै गइसक्यो र त्यो एक्सर्साइजहरू पनि टन्नै हुन्छ कि अनि त्यो गरेपछि चाहिँ एउटा दुइटा चिज चाहिँ त्यो गायब हुने रहेछ कि स्क्रिनबाट तपाईँले के इम्पोर्टेन्ट छ डोमेस्टिकमा हेर्ने हो त तपाईँ पनि सक्सेसफुल क्याप्टेन हुनुहुन्छ नि त हजुर डिपिएलमा तपाईँ भन्नुहोस् तपाईँको लिडरसिपमा इपिएलमा तपाईँको लिडरसिपमा टिमहरू च्याम्पियन भएको छ नेसनल टिममा चाहिँ कहिले लिड गरौँ भन्ने भित्र इच्छा चाहिँ कहिले रहेन मेरो मन कहिले रहेन मलाई म त्यही नै खुसी छु मतलब सेनापति हुनुभन्दा सेना नै हुनु भएर ठिक छ एकदम मलाई त बेस्ट के लाग्छ नि म आफ्नो रोलमा म क्याप्टेन हुनु पऱ्यो र मैले के गरिरहेको छु त्यो जति मेरो हातमा बोल आउनु पऱ्यो मलाई थाहा हुनु पऱ्यो म क्लियर हुनु पऱ्यो मैले के गर्न गइरहेको छु अनि जत्र बोल आउँछ मै क्याप्टन हो सिम्पल कुरा जति पनि प्लेयरहरू छ तिनीहरूलाई यही नै सोच्नुपर्छ कि किनकि क्याप्टन त एकजनै भन्ने हो क्या अझ अझ कतिपयको चाहिँ के भनाइदिँदो रहेछ भने सोमपालसँग जति ट्यालेन्ट छ नि अझै उसको अझै आउन बाँकी छ भन्ने पनि मान्ने रहेछन् त्यो मलाई पनि लाग्छ र फाइनली अहिले चाहिँ रोहितले र मोन्टी सरले चाहिँ मेरो माथि एकदमै ट्रस्ट दिएर आउनुहुन्छ र मैले चाहिँ त्यसमा अझै वर्क गर्न बाँकी छ र म बसेर कुरा पनि गरेर आउँछु र आई होप त्यो ट्यालेन्टहरू चाहिँ धेरै नलुकोस् अब निस्कियोस् बाहिर र किनकि त्यो ट्यालेन्टले नेपाललाई केही फाइदा हुन्छ अनि चाहिँ त्यसमा काम गर्नु पऱ्यो कि मैले पनि हेर्दाखेरि म्याचको सिचुएसन अनुसार हामीले चाहिँ ब्याटिङ अर्डरमा पनि सबैभन्दा ब्याटिङ अर्डर थाहा नहुने त सोमपालकै होला हो 11 नम्बरमा पनि आउँछ वान डाउन पनि आउँछ कुनै पनि बेला आउन सक्छ बेला आउँछ अनि म त्यसको लागि रेडी पनि छु किनकि मैले केही गरेर टिमलाई हेल्प हुनसक्छ अनि म जे पनि गरिदिन्छु किनकि त्यो पहिल्यैदेखि नै छ मलाई जित्नु छ र आफ्नो नेपाल टिमलाई जिताउनु छ त्यसको लागि चाहे मेरो 11 नम्बरमा ब्याटिङ आओस् चाहे मेरो ओपनिङ किन नआओस् मलाई रोल दिएर पठाएँ भने मैले त्यो रोल चाहिँ 100% गरिदिन्छु भन्ने मेरो माइन्डमा हुन्छ र म रेडी नभए पनि त्यतिखेर चाहिँ आफ्नो माइन्डलाई चाहिँ रेडी गर्छु कि मेरो यो काम हो भन्ने जस्तो ब्याटिङबाट तपाईँले चाहिँ आफ्नो जर्नी स्टार्ट गर्नुभयो हजुर ब्याटिङकै रूपमा तपाईँ चाहिँ ब्याटिङ पहिला ब्याटिङ गर्ने पछि 140 फाल्ने भनौँ नेपालमा त 140 फाल्ने त कोही पनि छैन हजुर तपाईँ यहीँ आएपछि मात्रै तपाईँको एक्सप्लोर भयो बोलिङ चाहिँ म इन्डियामा फाल्थेँ तर त्यति बोलिङ गर्थेन मैले किनकि ब्याटिङ मात्रै गर्थेँ अनि बोलर थाकेको बेला चाहिँ अब उहाँ त डेज गेम हुन्छ नि त बोलर थाकेको बेला चाहिँ मलाई बोलिङ गराउँथेँ कि बोल फाला 3-4 ओभर टाइपको हुन्थ्यो अनि नेपाल आएपछि चाहिँ बोलिङ गर्दाखेरि चाहिँ खै पुग्दो सरलाई के देखियो एक्स्ट्रा त्यस्तो र उहाँले चाहिँ मलाई ब्याट छुनै दिनु भएन तपाईँको सुरुवात चाहिँ तपाईँ ब्याटिङमै फोकस हुनुहुन्थ्यो म मेरो जुन कोच हुनुहुन्थ्यो उहाँ ब्याटिङ नै हुनु ब्याटिङ गर्नुहुन्थ्यो उहाँले अनि उहाँलाई मलाई त्यस्तै नै भन्नु भनेपछि तपाईँको नयाँ चिज एक्सप्लोर त नेपाल आएपछि बल्ल नेपाल आएपछि त्यही त भने म जत्र म खेलेमा रेडी नै थिएन एज ए बोलर मलाई फिल्डिङ सेट गर्न आउँथेन अनि दाइले सेट गरिदिनुहुन्थ्यो अनि तिन तिन कुराहरू थिए भनेपछि दुइटै चिज तपाईँको लागि त एक्सप्लोर भयो नि त एउटा ब्याटिङमा तपाईँ अलरेडी हुनुहुन्थ्यो नै हजुर बलिङमा पनि भएपछि त एक्स्ट्रा नेपालको सबसे बेस्ट अलराउन्डर हुने चान्सेस चाहिँ सोमपालसँग अझै पनि छ भन्छ आई होप त निस्कियोस् र मलाई पनि त बिलिभ चाहिँ लाग्छ र लाइक आई सेड कि जे मलाई रोल पाउँछ र जेको लागि चाहिँ मलाई पठाइदिइरहन्छन् म त्यो काम चाहिँ गर्ने आफ्नो साइडबाट 100% दिएर अनि नेपाल टिमलाई त्यसले केही हेल्प हुन्छ नि त म त एकदमै खुसी हुन्छु नि अनि त्यो चाहिँ पाकिस्तानसँग म्याच खेल्दाखेरि पनि देखियो र म यस्तो पनि होइन कि म 9 नम्बरमा ब्याटिङ गरेर सिधै वान डाउन त पठाएन नि त 9 नम्बरमा ब्याटिङ गरेर त्यहाँ पर्फर्मेन्स गरेर स्लोली स्लोली माथि गएको नि अनि त्यसले गर्दा सिचुएसन रिड गर्न एकदमै इम्पोर्टेन्ट हुन्छ र
मेरो चाहिँ के रोल हो त्यो पनि इम्पोर्टेन्ट हुन्छ र मलाई पनि थाहा हुनु पर्यो. वान डाउन जाँदा जति रिस्क लिन सक्नुहुन्छ अभियसली सक्दैन नि, उहाँ पछि दुईजना मात्रै छ, त्यसको प्रेसर त झन् हुन्छ. प्रेसर छ नि, म त्यही पाकिस्तानसँग जत्र हामी 20 पाकिस्तानसँग 23 खेल्दाखेरि चाहिँ त्यही त भयो थियो, के गर्नु के गर्ने ललित छौ त. अनि तर रमाइलो छ, त्यसको पनि डिफ्रेन्ट रमाइलो हुन्छ. तपाईँ प्रेसर सिचुएसनबाट आफूलाई निकाल्न सक्यो, टिमलाई निकाल्न सक्यो भने त फेरि मजा त त्यसको डबल हुन्छ होला नि. एकदम त्यहाँ गएर बल्ल तपाईँ प्लेयर भन्नुहुन्छ, किनकि राम्रो सिचुएसनमा त जसले पनि खेल्न सक्छ, राम्रो प्लेयर छ भने त जतिखेर पनि खेल्न सक्ने भयो राम्रो सिचुएसनमा. त्यो म्याचबाट निकाल्न सक्ने, जहाँ फसिसकेको म्याचबाट निकाल्नु चाहिँ ठुलो कुरा हुन्छ. अर्को नेपालको पछिल्लो समय भनौँ न, हामी त कुनै बेलामा बलिङ साइड फिल्डिङमा एकदमै चिनिएको टिम हो, तर अहिले अब यो पछिल्लो 1-1.5 वर्षलाई हामी हेऱ्यौँ भने त अब हामी ब्याटिङमा पनि कसैसँग झुक्नुपर्ने या कमजोर हुनुपर्ने छैन. हजुर हजुर, यो चेन्जेस कसरी देख्नुभयो तपाईँले? यो चेन्जेस जत्र हामीले पर्फर्म गर्न थाल्यौँ नि 8, 9, 10, 11 प्लेयरले होइन, तलको ब्याट्सम्यानले, अनि त्यसपछि चाहिँ हाम्रो स्ट्रङ देखिन लाग्यो कि. हाम्रो पहिला के भन्दा जहिले पनि माथिका ब्याट्सम्यानले रन गरेपछि चाहिँ हुन्थेन वा हुन्थेन, तर अहिले चाहिँ सबैजनाले रेस्पोन्सिबिलिटी लिएछ नि त तलसम्म पनि, 7-8 नम्बरसम्म पनि. करण केसीले, रोहित पौडेलले पार्टनरसिप गरेको थियो स्कटल्यान्डसँग, केसीले 35 रन हानेको थियो त्यो दिन, अनि त्यो दिन उसको ब्याटिङ डिफ्रेन्ट थियो. तपाईँले देख्नुभयो डिफेन्स मात्रै गरिरहेको थियो नि त, एउटा पनि हार्ड हिट हानेन नि त, अनि त्यसले गर्दा चाहिँ हाम्रो ब्याटिङ अझै स्ट्रङ देखिएको कि. अनि आई होप यो चाहिँ अझै चल्दै गरोस्, यस्तै राम्रो पाउँदै गरोस्, र हाम्रो अब हाम्रो ललितले पनि ब्याटिङ राम्रो गर्छ कि, यस्तो राम्रो ब्याटिङ गर्छ, राम्रो भन्दा नि त्यो डराउँदैन कि, कसैले बम्सर फालेछ अनि भाग्दैन, बरु सोल्डर अगाडि गरिदिन्छ कि, अरू के चाहियो तपाईँलाई एज अ प्लेयर होइन. अनि त्यसले गर्दा चाहिँ हाम्रो ब्याटिङ लाइन एकदमै राम्रो देखिरहेको. अब पर्सनली तपाईँको आफ्नो कुरा गर्ने हो भने त अब तपाईँ 50 म्याचको नजिक हुनुहुन्छ, 50 ओभरमा होइन, हजुर 50-49 तपाईँको म्याच भइसकेको छ. 2020 तपाईँ 50+ खेलिसक्नु भएको छ, विकेट पनि तपाईँको 50+ पुगिसकेको छ. त्यो एक्साइटमेन्ट कतिको हुन्छ, त्यो पहिलो वान डे तपाईँहरू खेल्नुभएको 18 होला सायद होइन, त्यसपछि अब 50 पुग्ने अब पर्सनल माइल स्टोन पनि त हुन्छ नि. मलाई त थाहै थिएन म 50 गेम खेलेँ या मेरो विकेट यति भइसक्यो होइन, किनकि मैले त कहिले पनि क्रिकेट फर्ममा कहिले चेक गर्दिनँ कि त्यस्तो. मलाई खै आई डोन्ट नो किन गर्दिनँ, तर मलाई मनै पर्दैन तिनी कुराहरू, किनकि जरुरी पनि छैन, लाग्दैन जरुरत पनि छैन. अनि अब खै मैले कहिले नोटिस गरेँ, मलाई त 50 गेम खेलेको नि, मलाई आयुष गौतम भाइ छ उसले भाइ दाइ आज त 50 गेम कम्प्लिट भयो नि, म 50 भइसक्यो मलाई त थाहै थिएन, अनि 50 विकेट भएर पनि उसैले भन्यो दाइ 50 विकेट कम्प्लिट भयो नि आज टाइपको के. अनि ठिक छ, तर त्यस्तो चाहिँ मैले कहिले सोचेको थिएन. मेरो चाहिँ त्यस्तो हुन्छ कि त्यो म्याचमा चाहिँ नेक्स्ट गेममा कसरी राम्रो गरौँ, र आज जे भयो सक्यो अब भोलि चाहिँ राम्रो गर्नुपर्छ, त्यस्तो चाहिँ हुन्छ. किनकि पास्टमा मेरो राम्रो पर्फर्मेन्स पनि छ, अनि त्यही पास्टमा नराम्रो पनि हुनसक्छ, अनि त्यही लिएर म भोलि ग्राउन्डमा उत्रिनै सकियो. त्यसले गर्दा चाहिँ तपाईँ आजसम्म राम्रो खेल्नु भने तपाईँ टिमको मेम्बर हुनुहुन्छ होइन, हजुर. भोलि तपाईँले राम्रो खेल्न सक्नु भने त अभियस, जति राम्रो भए पनि त आज जति राम्रो भए पनि त्यो दिन गरेन भने त सकियो त मतलबै भएन, म्याटरै भएन. तिमी 70-80 विकेट भयो या 100 गेम खेल्यो त म्याटरै गरेन. हजुरले आफ्नो साइडबाट कतिवटा गेम जिताउनु भएको छ, त्यो चाहिँ म्याटर, बढी महत्त्वपूर्ण हुन्छ. अब तपाईँले 2020 वर्ल्ड कप खेल्नुभयो, एसिया कप खेल्नुभयो, सबै खाले तपाईँको अनुभव तपाईँले गर्नुभएको छ, एउटा भनौँ न त्यो पुस्तामा पर्नुहुन्छ जसले चाहिँ सबै खाले एक्सपिरियन्स गर्नु भएको छ. अब तपाईँको एउटा क्रिकेटमा बाँकी हुन्छ नि, यो एउटा सपना पुरा गऱ्यो भने चाहिँ सायद मेरो पनि खेल जीवन एउटा कम्प्लिट हुन्छ भन्ने एउटा त्यो सपना त तपाईँले भन्नुभयो कि सपना त देख्दै जानुपर्छ. अझ क्रिकेटमै लिएर चाहिँ त्यो सपना कहाँनिर छ तपाईँको एज अ प्लेयर? मैले चाहिँ अब ओडिआई वर्ल्ड कप खेल्ने चाहिँ एकदमै मन छ, किनकि लास्ट टाइम जाँदाखेरि पनि मलाई थाहा थियो वी आर नट रेडी भन्ने, किनकि त्यसको लागि धेरै चिजहरू एकदम इम्पोर्टेन्ट छ क्या. तपाईँले इनिङलाई कसरी बिल्ड गर्नुहुन्छ, इनिङलाई कसरी फिनिस गर्नुहुन्छ होइन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ. र हाम्रो केटाहरू एकदमै यङ थिए, अनि मलाई चाहिँ त्यो मेन्टली थाहा थियो, तर मलाई चाहिँ माइन्डमा के थियो भने टप 8 पुगिन्छ कि सुपर 8 पुगिन्छ कि भन्ने चाहिँ मेरो माइन्डमा थियो, र हामीले गर्न सकिएन. बट मलाई अभियसली त्यो मन चाहिँ छ कि हामीले चाहिँ ओडिआई वर्ल्ड कप चाहिँ खेलौँ. अब हामी त्यसको लागि अब चाहिँ तयार हुँदैछौँ. अब यो वर्ष हामीले स्टार्ट कसरी गर्छौँ र फिनिस कसरी गर्छौँ त्यसमा डिपेन्ड गर्छ.
र ब्याट्सम्यानहरूले कति रन हाने त्यसमा डिपेन्ड गर्छ, किनकि लास्ट इयर त सकिसक्यो नि त जसले पनि जे गरे पनि. तर यो लास्ट इयरको जुन पर्फर्मेन्स छ त्यसले चाहिँ अब हामी त्यसको लागि लायक छौँ भन्ने त काहीँ न काहीँ देखाउँछ लायक छ. तर त्यसलाई कन्टिन्यू गर्ने र त्यसलाई चाहिँ ग्राफ कसरी बढाउने त्यो पनि त इम्पोर्टेन्ट छ. एउटा सेट त गर्नुभयो तपाईँहरूले होइन, अब त्यो सेटलाई तपाईँहरू कति त्यहाँभन्दा माथिल्लो कति लेभलमा जान सक्नुहुन्छ. या हाम्रो के थियो कि यो आज हामीले जुन खालको स्ट्याटस मेन्टेन गरेका छौँ त्यो भोलि अर्को वर्ष फेरि क्रास होला. ओभियसली जे पनि हुन्छ नि क्रिकेटमा, एउटा दुईवटा प्लेयर तल माथि हुँदा बित्तिकै सबै चिज चेन्ज भइदिन्छ कि. त्यसले गर्दा चाहिँ अब लास्ट इयर त के भन्ने हामीले छ सात महिना त्यसले चाहिँ हामीले धेरै कुराहरू सिकाएको छ, धेरै कुराहरू देखेको पनि छ. र त्योभन्दा पहिला धेरै नराम्रो चिज पनि भएको थियो, डाउनफलै भएको थियो, म्याचै जितिरहेको थिएन. र अब चाहिँ यो ब्याचले चाहिँ कन्टिन्यू राम्रो पर्फर्मेन्स गरेर आफ्नो ग्राफ चाहिँ बढाउँदै जानु पर्यो. अब यहाँबाट चाहिँ कन्सिस्टेन्सी चाहिँ बढी आवश्यक भयो. त्यसपछि चाहिँ बल्ल हामीले ओडे वर्ल्ड कप डिजर्भ गर्छौँ कि नै अनि चाहिँ थाहा हुन्छ. अब केही वर्षमा नेपालको क्रिकेट कहाँ देख्नुहुन्छ, एउटा एज अ प्लेयर तपाईँले चाहिँ कहाँनिर पाउनुहुन्छ कि कम्तीमा यहाँनिर यतिसम्म हुनसक्छ हाम्रो क्रिकेट भनेर? यो 6-7 मन्थ हेर्ने हो भने त क्रिकेट एकदमै राम्रो माथिसम्म जान सक्छ होइन. यो किनकि जुन क्रिकेट हामीले यो 5-6 महिनामा खेल्यौँ, हामी जहाँ पनि खेल्यौँ राम्रो खेल्यौँ कि जे पनि खेल्यौँ राम्रो गऱ्यौँ कि, अब यही डिसिप्लिनसँग र यही मोटिभेसनसँग जाने हो भने त हामीले टेस्ट नेसन मैले छिटो भन्दिनँ, किनकि त्यसको लागि चाहिँ हाम्रो डोमेस्टिक अझै स्ट्रङ हुनु पऱ्यो कि होइन. अब त्यसमा चाहिँ हाम्रो बोर्डको रोल चाहिँ एकदमै राम्रो हो. त्यसमा चाहिँ जस्तो बोर्डको रोल हुन्छ, जस्तो उहाँले गेमहरू दिनुहुन्छ, जस्तो उहाँले टुर्नामेन्टहरू अर्गनाइज गर्नुहुन्छ, अनि त्यसपछि चाहिँ थाहा हुन्छ कि हामी कहाँ पुगिन्छ. अब यो 6-7 महिना हेरेर चाहिँ मलाई लाग्दैन हामीले वर्ल्ड कप पुग्न सकिन्थ्यो, पुग्यो. हामीले ओडिए स्टेटस बचाउन सकिन्थ्यो, त्यो पुग्यो. एसिया कप खेल्यो, त्यो इनफ भयो. अब चाहिँ वाट नेक्स्ट भन्ने चाहिँ हामीले मात्रै होइन कि अब बोर्डले पनि कस्तो गर्छ, स्ट्रक्चर हाम्रो कस्तो भन्छ. हामी जहिले पनि भन्छौँ कि पारस क्याप्टन हुँदाखेरि भनौँ, हामीले डोमेस्टिकमा कामै गर्न सकेका छैन, नयाँ प्लेयरहरू आउने हामीले बाटो नै बनाउन सकेका छैन होइन. जति पनि छ हाम्रो त्यही 20-25 जना प्लेयरहरूमा मात्रै हामीले सेलेक्ट गर्नुपर्ने छ. आशा गरौँ कि अब केही वर्षमा त्यो खालको स्ट्रक्चर पनि बन्नेछ. एकदम जति पनि अब कति प्लेयरहरूले घर छोडेर प्र्याक्टिसहरू गरिरहेको छन् तिनीहरूलाई चाहिँ तिनीहरू डिजर्भ गर्छ त्यो प्लेटफर्म. त्यो प्लेटफर्ममा पर्फर्मेन्स गरेर आफ्नो नाम कमाउने चाहिँ तिनीहरू डिजर्भ गर्छ र हामीले तिनीहरूलाई चाहिँ त्यो प्लेटफर्म दिनुपर्छ कि. त्यो चाहिँ इम्पोर्टेन्ट हो हाम्रो लागि. एउटा आशा गर्ने ठाउँ र नेपालमा चाहिँ क्रिकेटै खेलेर भनौँ न एउटा भविष्य बन्न सक्ने, सोमपालले इन्डियाबाट फर्केर नेपालमा आएर क्रिकेटको करियर बनाउन सक्छ भने एउटा नयाँ ट्यालेन्टले पनि त्यो सक्छ भन्ने एउटा आशा त तपाईँहरूले देखाउनु भएको छ. अब सबै सक्छ, लाइफमा केही पनि नसक्ने चिजहरू छैन जस्तो मलाई लाग्छ. र त्यसमा चाहिँ हजुरले समटाइम आफ्नो लिमिटेसनहरू कम गर्नुपर्छ र चोइसेसहरू चेन्ज गर्नुपर्छ र डिसिप्लिनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ. तपाईँको चोइसहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ लाइफमा. कतिले त थाहै पाउँदैन कि तपाईँ के गर्न चाहनुहुन्छ, चोइस के हो तपाईँको भन्ने नै थाहा पाउँदैन नि त. त्यो फ्रेन्ड सर्कल पनि त चोइसेस हो नि त. त्यो फ्रेन्ड सर्कल पनि तपाईँको चोइस हो, कोसँग घुम्ने, कोसँग खाने. जस्तो तपाईँले अर्जुनको प्रसङ्ग ल्याउनु भयो आफ्नो साथीको, अर्जुनसँगको तपाईँको त्यो फ्रेन्डसिपले त तपाईँलाई यहाँसम्म ल्याउनु, यहाँसम्म. अनि त्यो चोइस मात्रै हो कि. त्यो लाइफमा चोइसेसहरू एकदमै इम्पोर्टेन्ट छ र त्यसले गर्दा चाहिँ अब सबैलाई थाहा छ के राम्रो हो के नराम्रो हो. तर हामी चाहिँ नराम्रो चिजहरू चाहिँ सजिलो लाग्छ तर त्योतिर चाहिँ नभागौँ. नराम्रो चिजहरू छोडेर जसमा हार्डवर्क धेरै गर्न सकिन्छ नि, जसमा हार्डवर्क धेरै लाग्छ त्योतिर जाउँ. त्यसपछि हेर्नु तपाईँको लाइफको सेप पनि बिग्रिन्छ, सोच पनि डिफ्रेन्ट हुन्छ, लाइफै डिफ्रेन्ट हुन्छ. सोच मात्रै हल्का चेन्ज गर्नु पऱ्यो लाइफमा. छिटो गिभ अप चाहिँ गर्नु भएन, किनकि गिभ अप एकदम सजिलो हो क्या, एकदमै सक्सेस फेरि सर्टकट पनि छ. हेर्नु न कति राम्रो सक्सेस भन्दै यति हुन्छ, गिभ अप भन्दा यति सानो मात्रै छ नि त. त्यसले गर्दा चाहिँ मलाई के लाग्छ नि लड्न चाहिँ छोड्न हुन्न लाइफमा कहिले पनि, किनकि यो क्रिकेट चोइस गरेर र तपाईँले गिभ अप गर्नुभयो नि अर्को चिज स्टार्ट गर्न पनि जिरोबाट स्टार्ट गर्नु पऱ्यो कि. अनि तपाईँले 80% छोड्नुहुन्छ कि जिरोबाट स्टार्ट गर्नुहुन्छ, डिपेन्ड अन यु. त्यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ. अब हामी चाहिँ यो प्रोग्राम सुरु गरिसकेपछि हामीले क्रिकेटरको रूपमा एज अ प्लेयर चाहिँ सोमपाल हाम्रो पहिलो गेस्ट जगतगुरु आउनु भएको थियो भन्दा अगाडि मलाई त टाइम गएकै यहाँ चाहिँ थाहा भएको छ. अझै त्यो हुन्छ नि अझै केही गरौँ जस्तो लागिरहेको छ. सोमपालको एक्सपिरियन्स कस्तो रह्यो? एकदमै राम्रो एक्सपिरियन्स रह्यो. अब
यसरी बसेको नि फर्स्ट एक्सपिरियन्स हो मेरो र आई होप यो जुन हजुरले स्टार्ट गर्नुभएको छ यो अझै राम्रो हुँदै जाओस् र भोलि यहाँ अझै क्रिकेट प्लेयरहरू बसोस् वुमेन्स क्रिकेट प्लेयरहरू बसोस् होइन अन्डर 19 जुन वर्ल्ड कप खेल्न गइरहेको छ तिनीहरू बसोस् तिनीहरूले आफ्नो एक्सपिरियन्स सेयर गरोस् र जति पनि फुटबलहरू वुमेन्स फुटबलहरू या जति पनि एथलिटहरू आउँछ त्यसमा हजुरहरूले बोलाएर चाहिँ उनीहरूलाई चिनाउनु पऱ्यो कि मान्छेले चिन्नु पऱ्यो गाउँ गाउँमा मान्छेले बसेर हेर्नु पऱ्यो तँ जतिसम्म यहाँ आएर तँ आफ्नो एक्सपिरियन्सहरू पुरा कुरा गर्दैन सेयर गर्दैन मान्छेलाई चिन्दैन तँ पर्फर्मेन्स म्याटर गर्छ होइन तर तपाईँले मान्छेले चिन्नु पनि पऱ्यो नि त चिनाउनको लागि थ्याङ्क यू सो मच र म रिक्वेस्ट गर्छु जति पनि प्लेयरहरू छ होइन उनीहरूलाई चाहिँ यहाँ बसालेर उनीहरूको लाइफको एक्सपिरियन्स कसरी स्टार्ट गर्नुभयो जस्तो मैले आज भने नि मैले क्रिकेट स्टार्ट कसरी गरेँ र भोलि एउटा बक्सर प्लेयर हुनसक्छ त्यसले कसरी स्टार्ट गर्यो होइन अनि तिनी प्लेयरहरूको पनि स्टोरीहरू जान्न मलाई मैले पनि सुनिरहेको हुन्छु कि अब मैले तपाईँको यो खेलकुदमा अरू पनि प्लेयर आयो भने अब मैले नहेरे पनि अन गरेर मैले अरू काम गर्दा बित्तिकै यामा सुत्दाखेरि त सुनिरहेको हुन्छु कि स्टोरिजहरू मलाई चाहिँ त्यो स्टोरिजहरू सुन्न एकदमै मजा लाग्छ हामीले सकेसम्म यो प्रोग्रामलाई त्यस्तै एउटा कन्सेप्ट पनि राखेका छौँ कि यहाँ तपाईँलाई के भने टाइम प्रेसर नहोस् कम्तीमा आफ्नो कुराहरू खुलेर भन्नु पर्यो कतिपय कुराहरू चाहिँ के हुनु रहेछ भने त्यो इन्भाइरोमेन्ट पनि भइरहेको हुन्न के आफ्नो कुराहरू एक्सप्रेस गर्नको लागि तपाईँ गेमको टाइममा त गेमको कुरा गर्नुहुन्छ होइन यहाँ तपाईँलाई त्यो प्रेसर छैन कि तपाईँले गेमकै मात्रै कुरा गर्नुपर्छ तपाईँलाई लागेको कुरामा तपाईँ खुलेर कुरा गरिदिनु भयो भने हुनसक्छ कसैलाई त्यसले प्रभावित पनि पार्ला कसैलाई इन्सपायर पनि गर्ला हामीले पनि खास त्यही नै चाहेको हो जुन कुरा तपाईँले आज भन्नुभयो तपाईँ कतिको फलो गर्नुहुन्छ स्पोर्ट्सको मिडियाहरूलाई चाहिँ कतिको फलो गर्नुहुन्छ म त्यति धेरै गर्दिनँ किनकि त्यसको पछि रिजन पनि छ टन्नै रिजन किनकि नराम्रो कुराहरू पनि टन्नै आउँछ मलाई के लाग्छ नि एज अ एथलिट प्लेयर त्यो नेगेटिभहरू टन्नै छन् कि कुराहरू तँ चाहिँ भन्नुहुन्न कि अरू किनकि मलाई कसैले एज अ आइडल मलाई फलो गरिरहेछ नि मैले केही फिल मैले केही नराम्रो चिज फिल गरिरहेको छु नि या फेरि मैले केही पाएको छैन नि तँ चाहिँ सेयर गर्नुहुन्न कि किनकि तँ जो बच्चाले बसेर हेरेको छ नि त्यसको माइन्डमा चाहिँ डिफ्रेन्ट सोच जान सक्छ र तँ भोलि गएर तँ गेम छोड्नु सक्छ कि त्यसले गर्दा चाहिँ मलाई के फिल हुन्छ जे तपाईँले इन्जोय गर्नुभएको छ नि आफ्नो लाइफमा नराम्रो ठाउँ त कति छ कति तर राम्रो ठाउँ पनि त छ नि तँ सेयर गर्नु र तँ बच्चालाई तँ इन्जोय गराउनु कि अनि तँ भोलि त्यही भएर मोटिभेट भएर चाहिँ यहाँ आएर खुलेर आफ्नो गेमको बारेमा र तँ मैले भने नि तँ जर्सी नेपाल टिमको जर्सी लगाउने त्यो प्राउड फिल चाहिँ त्यसले गर्छ कि अहिले चाहिँ मैले त्यसलाई भने बाबु नआऊ यस्तो छ यस्तो तँ छोड्दिन्छ क्रिकेट मात्रै गेमै खेल्न छोडिदिन्छ होइन आशा देखाउनु पर्छ आशा देखाउनु पऱ्यो राम्रो कुरा भन्नु नेगेटिभ त लाइफमा कति छ कति नेगेटिभ पोजिटिभ कुराहरू सेयर गर्नु पऱ्यो मलाई चाहिँ त्यो पोजिटिभ कुराहरू सेयर गर्न मन लाग्छ नेगेटिभहरू त अब छन् टन्नै कुराहरू छन् त्यो नेगेटिभहरू कुरा सोच्दै माइन्ड सेटमा राखेर गएँ म अघि बढ्न सक्दिनँ जस्तो चाहिँ मलाई लाग्छ र कहिले पनि अरूको नेगेटिभ कुराहरूलाई चाहिँ निकाल्नु भएन जहिले पनि उसमा पोजिटिभ के छ त्यो चाहिँ भन्नु पऱ्यो चाहिँ मलाई फिल हुन्छ तर सबैको आफ्नो आफ्नो कसै कसैलाई नेगेटिभ कुरा सुनेर पनि त यार यसलाई सुधार्नु मोटिभेट भइरहन्छ होला यसलाई सुधार्नु पऱ्यो होला हुन्छ होइन तर सबैको आफ्नो आफ्नो चोइसेसहरू हुन्छ नि जस्तो म हजुरले भने तर मलाई चाहिँ त्यही राम्रो कुरा सेयर गर्न चाहिँ एकदमै मन लाग्छ अब यहाँसम्म आउनुभयो हामीलाई टाइम दिनुभयो तपाईँले होइन आफ्नो कुराहरू सेयर गरिदिनु आफ्नो कुराहरू कति त भनौँ न तपाईँको चाहिँ व्यक्तिगत जीवनमा तपाईँले भोगेको तपाईँलाई लागेको तपाईँले त्यो कुराहरू पनि सेयर गरिदिनु भयो हजुर मैले त एक्सपेक्ट गरेँ भन्दा धेरै राम्रो फिल गरेँ मैले त हजुर एकदम धन्यवाद तपाईँलाई हस् थ्याङ्क यू सो मच र फेरि पनि म त्यही रिक्वेस्ट गर्छु अरू पनि एथलिट प्लेयरलाई बोलाउनु र उहाँलाई चाहिँ एउटा पहिचान दिनु र जुन यो तपाईँले सुरु गर्नुभएको छ हाम्रो खेलकुद र प्लेयरलाई प्रमोट गर्ने त्यसको लागि थ्याङ्क यू सो मच र त्यही हो अझै राम्रो गर्दै जाओस् नेक्स्ट टाइम त गोल्ड होस् डायमन्ड होस् सो बेस्ट विसेस हस् हस् थ्याङ्क यू आदरणीय दर्शक उहाँ हुनुहुन्थ्यो सोमपाल कामी जो राष्ट्रिय टोलीको राष्ट्रिय क्रिकेट टोलीको एउटा महत्त्वपूर्ण सदस्य हुनुहुन्छ उहाँले आफ्नो थुप्रै कुराहरू सेयर गर्नुभयो मलाई लाग्छ यसले नयाँ प्लेयरहरूलाई पनि केही न केही पक्कै रूपमा मोटिभेट गर्छ हामी हरेक शुक्रबार साँझ 6 बजे आउने गरेका छौँ क्यामेरामा सुभाष मागाई र यो स्टुडियोको लागि फोटोग्राफरलाई पनि धन्यवाद दिन चाहन्छु र म तपाईँहरूसँग बिदा चाहन्छु अर्को हप्ता फेरि हाम्रो भेट हुनेछ नमस्कार
आज तपाईहरुको सपना साच्चै पूरा भयो। हो छोरी, अब हाम्रो सपना पूरा भयो। उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई।